पहले आप पहचानो रे साधु, पहले आप पहचानो। बिना आप चीने पर ब्रह्म को, बिना आप चीने पर ब्रह्म को, कौन कहे मैं जानो, कौन कहे मैं जानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। पीछे ढूंढो घर अपना, पीछे ढूंढो घर अपना, तब कौन टौरा ठहरानो। पीछे ढूंढो घर अपना, तब कौन टौरा ठहरानो। जब लगा घर पाँव त नहीं अपना, जब लगा घर पाँव त नहीं अपना, सो भटकत फिरत भरमानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। पांचों तत्व मिला मोहला रचा है, सा आंतरिक क्यों अटकानो। पांचों तत्व मिला मोहला रचा है, सा आंतरिक क्यों अटकानो। या के आस पास सड़का बनही तुम, या के आस पास सड़का बनही तुम, जाग के संशय भानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। नींद उड़ाए जब चिन्होगे आपको, तब जानोगे मोह लरचानो। नींद उड़ाए जब चिन्होगे आपको, तब जानोगे मोह लरचानो। तब आपे घर पाओगे अपनो, तब आपे घर पाओगे अपनो, देखोगे अलग अलग खानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। प्रणाम। प्रणाम। धेरै धेरै साधुवाद आदरणीय वन्दना दुलालज्यूलाई। अति सुन्दर तरिकाबाट सुन्दर बाणी गायन गर्नुभयो। हजुरलाई धेरै धेरै साधुवाद गर्दै प्रभु परमात्माको अनुकम्पा मेहर सधैँ बनिरहोस्, हामी यही कामना गर्दछौँ। हजुरलाई धेरै धेरै साधुवाद दिँदै आजका मेलाकर्ता हुनुहुन्थ्यो आदरणीय रोशन बन्जाराज्यू पोखराबाट। उहाँले आजको निछावर सेवा लिनुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद अर्पित गर्दै आउनुहोस्। समय धेरै अगाडि बढिसकेको छ। हामी केही जानकारीहरू हजुरहरूलाई गराउनु छ, त्यो श्रद्धेय गुरुजीको शब्द दर्शनपछि हामी गराउनेछौँ। यो हजुर सबैलाई जानकारी गराउँदै आउनुहोस्। अब हामी परम आदरणीय परम वन्दनीय गुरुज्यू श्यामदास महाराजज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सच्चिदानंद धाम धन की जय, श्री कृष्ण परमात्मा की जय।
स्वामी श्री लालदास महाराज की जय। श्रीमद् वितक साहेब की जय। श्री पांच पावन तीनों पुरी धाम की जय। पावन मंगल धाम की जय। सकल सुंदर साथ की जय। प्रणाम। मामती कहे मोमिनो ए गड़ा की बीतक, आगे कहूँ परना की जो है हुक्म हक, जो है हुक्म हक। पहले सूरज सिंह सुनी बीच राम नगर, देव जी को दिखाया तब कया पैगंबर, तब कया पैगंबर। आए राज रामनगर तहाँ विराजे वर्ष दोए, मिले दीवाना देव करन ईमान ल्याए सोए, ईमान ल्याए सोए। पहले सूरज सिंह सुनी, बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम सुंदर शाह जी, कोटि कोटि प्रणाम। प्यारे सुंदर शाह जी, अक्षराती धामधनी को असीम कृपाले 1 महिना व्यापी श्रीमद् वितक कथाको पनि आज हामी 30वां दिनमा प्रवेश गरेको छौं र कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद दिँदै यस कार्यक्रमका संयोजक आदरणीय पुरुषोत्तम रेग्मी दाजु लगायत उहाँको सम्पूर्ण टिम जुम एप मार्फतद्वारा प्रत्यक्ष पोखरा, त्यस्तै चितवन, हेटौँडा, रौतहट, गोर्खा, तनहुँ, काठमाडौँ, रौतहट, झापा, त्यस्तै गरी सिक्किम, कालचिनी, मादरीहाट, सिलिगुडी विभिन्न ठाउँबाट प्रत्यक्ष अप्रत्यक्ष जोडिनुहुने सकल सुन्दर साजीको नुरी चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै मलाई प्राविधिकमा साथ दिनुहुने प्राविधिक मित्र आदरणीय श्री ठकुरी लगायत सबै सम्माननीय आत्म सम्बन्धी सुन्दर साजीलाई प्रणाम गर्दै आउनुहोस् आजको प्रसङ्गलाई प्रारम्भ गर्नु पूर्व हामी धामधनी सद्गुरुलाई याद गर्नेछौँ। वन्दो सतगुरु चरणको करूं सो प्रेम प्रणाम, शुभ हरण मंगल करण धनी देव चंद्र जिना। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम। श्री प्राणनाथ तुम सत्य हो, तुम से चल जहाज, मैं अधीन करनी नहीं, वागहे की वाह गहे की। बोलो श्री प्राणनाथ प्यारी की जय। प्रणाम। पूर्ण ब्रह्म परमात्मा धाम धनी जुगल जोडी श्री राज्य श्यामजी को नूरी शरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै श्री राज्यकै शब्द रूपी मूर्ति ज्ञानमय दिव्य वाणी श्रीमद् आर्तम सागर ब्रह्मवाणी श्रीमद् वितक साहेब, त्यस्तै गरी आत्म सम्बन्धी सद्धर्म प्राण शिरोमणि धर्म अनुरागी सकल सुन्दर साजीको हृदयमा विराजमान धामधनीको दर्शन गर्दै हजुरहरूको नुरी चरण कमलमा यो दासीको कोटि कोटि प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम जी, प्रणाम। प्यारे सुन्दर साथ जी, महामती प्राणनाथ जी महाराज एवं धनी देवचन्द्र जी महाराज जी को जीवनी हामी चिन्तन गरिरहेको छौं, मनन गरिरहेको छौं र उहाँहरूले देखाउनु भएको बाटो, उहाँहरूको जुन चिन्तन थियो राज्य प्रतिको चिन्तन, अनि त्यो चिन्तन पश्चात राज्य महाराजले गर्नुभएको उहाँहरूलाई कृपा हामी मनन गरिरहेको छौं। यददा सरति श्रेष्ठ तद्दत् देवे तरोचन सयत् प्रमाणम कुरुते लोकस्तदनुवर्तते, गीतामा पनि भनिएको छ कि आगेवान जो मार्ग निर्देशक हुनुहुन्छ हाम्रा आद्य गुरुहरू, उहाँहरूले देखाउनु भएको बाटोमा भक्तहरू त्यो मार्गमा हिँड्नु पर्दछ। गीताले पनि त्यो उपदेश गरेको छ। र आउनुहोस् हामी वितकको अब लगभग उमरकोटदेखि सुरु भएको वितक नौतनपुरीमा गएर तारतम अवतरण भयो र नौतनपुरीमा पनि सद्गुरु महाराज एवं महामती प्राणनाथजी महाराजले लामो समयसम्म धर्मको प्रचार गर्नुभयो, धेरै सुन्दर साथको जागरनी गर्नुभयो
र सद्गुरु महाराजका 313 शिष्य मध्ये प्रिय शिष्य महामती प्रणनाथजी महाराजले सद्गुरु महाराजको जुन जागनीको कार्य शिरोधार्य गर्दै जागनी गर्दै गर्दै विभिन्न देश विदेश समुद्र यात्रा दुःख कष्ट विभिन्न सङ्घर्ष गर्दै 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 1740 मा महामती प्रणनाथजी महाराज 5000 सुन्दर साथको जमातमा श्री 5 पद्मावतीपुरी धाम अहिले भारतको मध्य प्रदेशको पन्ना नगरीमा प्रवेश गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। आज भोलि र पर्सि 3 दिन छ हामीसँग वितकको टाइम। 3 दिनमा आज पन्नाको फेरि केही वितकहरू जुन लालदास महाराजले लेख्नु भएको छ त्यो वितक चिन्तन गर्नेछौँ र भोलि र पर्सि हामी अष्टप्रहरको वितक अष्टप्रहरको केही चिन्तन गर्नेछौँ। त्यो मेन्टालिटी हजुरले लिनुहोला र खास वितक चाहिँ अष्टप्रहरको वितक हो। सुन्दर साथहरूलाई जुन सेवा भाव कसरी धामधनीको सेवा सुन्दर साथले गरे भन्ने हामीमा पनि त्यो सेवा भाव आउन सकोस्, किनभने यी प्रत्यक्ष संसारमा भएका लीलाहरू हुन् हैन। त्यो परमधामको लीला त अनुकरण गर्न सकिँदैन सबै, तर परमधामबाट संसारमा आएका ब्रह्ममुनिले परमात्मा स्वरूप महामती प्राणनाथजीलाई पहिचान गरेर कस्तो किसिमको सेवा भाव गर्नुभयो त्यो सेवा प्रकट गराउने हामी कोसिस गर्नेछौँ। र आउनुहोस् आजको प्रसङ्गमा पन्नाका संक्षिप्त घटनाहरू, पन्नामा धेरै घटना घटेको छन् किनभने पद्मावतीपुरी धाम भनेको तपाईँ हामी सबैजना लगभग गएको स्थान हो। एउटा स्थान हामीलाई थाहा छ, लोकेसन थाहा छ हैन। विशेष गरेर पन्नामा 4-5 जग्गामा वितक हुँदछ। पन्ना हैन, मौ, फेरि पन्ना, अनि बिजावर तलाउ, त्यसपछि चित्रकूट हैन। त्यो महोबाहरू केही साइडमा यसो शास्त्र तल जानुहुन्छ। त्यही फेरिमा रहेर 1740 देखि 1751 11 वर्षको वितक हामी पद्मावतीपुरी को वितक अन्तर्गत हामी महामती प्राणनाथजीको 11 वर्षको बसाई 11 वर्षको जागनीको सुख विशेष याद गर्नु होला है। महामती प्राणनाथजीले 1740 सम्म सुन्दर साथले विभिन्न किसिमको सङ्घर्ष गर्नुभयो। भिक्षाको अन्न माग्ने हैन, विभिन्न ज्यान बाजी राखेर विभिन्न दिल्लीको प्रसङ्ग होस्, औरङ्गाबादको प्रसङ्ग होस्, हरेक जग्गामा सङ्घर्ष गर्दै गर्दै धामधनीको एउटा इच्छा थियो कि म मेरा सुन्दर साथलाई जागनीको सुख दिउँ, सुन्दर साथलाई त्यो परमधामको आनन्द प्रदान गरौँ भनेर महामती प्राणनाथजीले पद्मावतीपुरी धाममा ब्रह्मश्रेष्ठीलाई त्यो जागनीको आनन्द लिनुहुन्छ। र यो 11 वर्षको वितक हजुरहरूले यो चिन्तन गर्नुहोला। र आज प्रकरण 60 मा महामती लालदास महाराजले पन्नाको वितक 60 चौपाईमा 173 चौपाईमा महामती लालदास महाराजले 173 चौपाईमा पद्मावतीपुरी धामको वितक सकिएको छ। त्यसपछि त शुक्राना पुरै सारांशमा राज्यप्रति आभार गर्नुभयो लालदास महाराजले। पद्मावतीपुरी धाम पुगेर कस्तो कस्तो अवस्थामा हैन परमात्माले कसरी कृपा गर्दै यसरी रक्षा गर्नुभयो भने आभार, शुक्रानाको अर्थ हुन्छ आभार प्रकट गर्नु। त्यसपछि अष्टप्रहर मङ्गलाचरण आउँछ, मङ्गलाचरणको आउँछ, त्यसपछि अष्टप्रहरको वितक आउँछ अनि अन्तर्ध्यानको लीला आउँछ। लालदास महाराजले त्यतिमै संक्षेपमा सक्नु भएको छ वितक। र वितक घटनाहरू धेरै छन् पन्नामा जो हामीले देखेका छौँ, अनुभव गरेका छौँ। रास पूर्णिमामा जान्छौँ हैन, त्यस पछाडि हामी विभिन्न प्रसङ्गमा पन्नाका ती लीलाहरू हामी त्यहाँ गएर केही बुझ्ने, सिक्ने, अनुभव गर्ने हामी हर साल गरिरहेको छौँ। र हामी जति लालदास महाराजले लेख्नु भएको छ ती चौपाईहरूमाथि चिन्तन गरेर आजको वितकमा हामी समावेश हुनेछौँ। प्रसङ्ग छ छत्रसाल महाराजको मिलाप। हामी सबैलाई थाहा छ छत्रसाल महाराज को हुनुहुन्छ, उहाँको जीवनी के हो हैन। हामी साल छत्रसालको मेलामा हर प्रसङ्गमा सुन्दै आएको छौँ, आज पनि केही संक्षेपमा सुन्नेछौँ। र आउनुहोस् हामी चौपाईमा प्रवेश गरौँ। र छत्रसाल मिलाप भन्ने बित्तिकै महामती प्राणनाथजी महाराज र छत्रसाल महाराजको जुन मिलापको प्रसङ्ग छ यसको सूत्र के हो हैन, को मार्फतद्वारा मिल्नुभयो भन्ने प्रसङ्ग हिजो सङ्केतमा हेरेको थियौँ भने लालदासजी महाराज आज सुरु गर्दै हुन्छ। पहले सूरज सिंह सुनि बीच रामनगर। रामनगरमा महामती प्राणनाथजीको दिव्य चर्चा पहिले कसले सुन्नुभयो? सूरज सिंहले सुन्नुभयो। र त्यसपछि देवजीको दिखाइया आफ्नो देवकरण दिवान हाम्रो मन्त्री जो 17 सालको भतिज हुनुहुन्थ्यो उहाँलाई सुनाउनु भयो। तब कया पैगम्बर कि परब्रह्म परमात्मा निष्कलङ्क बुद्ध अवतारको रूपमा उता पैगम्बरको रूपमा आखिरी पैगम्बरको रूपमा यसरी आउनु भएको छ भनेर सङ्केत दिनुभयो।
आए राज रामनगर तहाँ विराजे वर्ष 2 महामती प्राणनाथजी महाराज रामनगरमा 2 वर्ष बस्नुभयो। मिले दिवान देवकरण 17 साल महाराजको भतिजसँग जब महामती प्राणनाथजी महाराजको मिलन हुँदछ र इमान ल्याए सोए महामती प्राणनाथजीको चर्चा सुनेर देवकरणले विश्वास ल्याउनु हुँदछ। उमङ्ग अङ्गमे आइया कहो जाए छत्रसाल, उहाँलाई मनमा यस्तो किसिमको उमङ्ग यस्तो आनन्द आयो कि म उहाँलाई छत्रसाल महाराज मेरो काका भएको ठाउँमा गएर मिलाउँछु, किनभने मेरो काकाले पनि यस्तै एकजना हिन्दू राजा खोजिराख्नु भएको छ जसले औरङ्गजेबको अत्याचारलाई के गरोस्, नाश गर्न सकोस्। यह हकीकत सुनके होवेगा कुशाल, देवकरण भन्दै हुन्छ यो शुभ समाचार सुनेर मेरो काका अत्यन्तै प्रसन्न हुनुहुनेछ। इन वास्ते रामनगर से चलके महु आए। त्यस पछाडि देवकरण यो खबर सुन्ने बित्तिकै मौ दौडेर जानुहुन्छ। खबर कही महाराजको दिया पैगाम पहुँचाए। महामती प्राणनाथजी महाराजको यस्तो आगमनको खबर दिएर 17 साल महाराजलाई जागनीको लागि यसरी ज्ञान पनि दिनुभयो। नौरङ्ग अकस राखत हे लडाई इस्लाम, दावत सब ठौरो की बुलाओ अपने ठाम। अनि देवकरणले यो पनि बताउनु भयो कि काकालाई 17 साल महाराजलाई हैन, औरङ्गजेब बादशाहले यहाँ नौरङ्ग भनेको औरङ्गजेब है, अकस राख्दै, अकसको अर्थ हुन्छ बैर भाव, शत्रु भाव, एकजना फकिरीलाई पक्रेर ल्याऊ भनेर यसरी शत्रु भाव राख्दछ। हे लडाई इस्लाम, के छ, धर्म युद्ध छेड्न चाहनुहुन्छ महामती प्राणनाथजी। दावत सब ठौरो करी बुलाओ अपने ठाम, उसले के गरेको छ, सबैतिर निमन्त्रणा बोलाइरहेको छ हैन, आह्वान गरिराख्नु भएको छ। प्राणनाथजी महाराजले विभिन्न राजाहरूलाई खोज्दै खोज्दै हिँड्नु भएको छ र तपाईँमा एउटा अङ्कुर देख्नु भएको छ भनेर देवकरणले बताउनुहुन्छ। अंकुर असल सुनतही करे चेतना। महाराज 17 साल महाराजमा के थियो, परम नामको शाकुण्डल आत्माको अंकुर थियो र जब त्यो खबर सुन्ने बित्तिकै सुन त करे चेतन, त्यो खबर सुन्न सन्देश पाउने बित्तिकै उहाँको बुद्धि के भइगयो, जागृत भइगयो, सकारात्मक सोच आइगयो। एउटा त्यो सम्बन्धी आत्माको त्यो एउटा शब्दले नै के गर्छ, भावनालाई परिवर्तन गराउँदछ। बलदिवान के आगे बात करी देवकरण। बलदिवान भन्ने विशेष नाम आउँदछ है, महामन्त्री, मुख्यमन्त्री भने जस्तो हैन, सेनापति अझै त्यतिखेर 17 साल महाराजका जुन सेनाहरू छन्, सेनाको पति सेनापति बलदिवान हुनुहुन्छ। दिलमे विचार ते लालदास आए पहुँचे हैन। महामती प्राणनाथजीले के गर्नु भएको छ, 5 जना सुन्दर साथीलाई 4 जनालाई हिजो पठाउनु भएको छ कि छैन, महामती प्राणनाथजी महाराजले हैन, लालदास, उत्तम, जीवन र गोविन्द दास 4 जना सुन्दर साथलाई पठाउनु भएको हुन्छ। किन त्यहाँ सेफ अफगानले अलिकति त्यो 17 साल महाराज भन्नुहुन्छ म अलि निस्किन सक्दिनँ, सेफ अफगानको त्यस किसिमको अलिकति भएको हुनाले पहिलोचोटि त खबर सुन्न जानुहुन्छ। यी 5 जनालाई पहिले जगाएर उसको बुद्धि हेर, उहाँको ज्ञान हेर, उहाँको अंकुर हेर भनेर यसरी 4 जना सुन्दर साथलाई पठाउनुहुन्छ। दिलमे विचारते लालदास आए पहुँचे। लालदास महाराज मौमा आउनुभयो सुन्दर साथजी। अब याद गर्नु होला, तपाईँ सबै जानु भएको छ पद्मावती धाम, जो लगभग सबैजना सुन्दर साथजी। भौगोलिक ठाउँ हेर्नु होला, मौ एकदम भौगोलिक हिसाबले अलि विकटै छ हैन। त्यस्तो ठाउँमा 17 साल महाराजले राज्य सञ्चालन गरेर बस्नु भएको थियो। आए उत्तम दास आनन्द सो बानी राजा गावते। उमङ्गली र प्राणनाथजीको बाणी सुनाउँदै उत्तम दास पनि पुग्नु भयो। सुने श्लोक महाराज ने भागवत के कहे लालदास। लालदास महाराजले भागवत कथाको चर्चाको मार्फतद्वारा केही विशेष गरेर श्लोकहरू बताउनु भयो, जसमा आनन्द रूपा सख्यो ब्रजे वृन्दावनौ स्थिता कलौ प्रादुर्भविष्यन्ति पुनर्यस्यन्ति तत्पदम। कि हे 17 साल महाराज, जुन भागवत महापुराणमा भनिएको आनन्द रूप सखी ब्रह्म प्रियाहरू गोपीको रूपमा आए ब्रजमण्डलमा। 11 वर्ष 52 दिन आए र 11 वर्षको लीला गरेर 52 दिन रात्रिमा रास खेलिसके। जुन ब्रजरासका गोपीहरूको महिमा आज सारा देवी देवताहरूले गाइरहेका छन्। वेदले पनि ब्रजरासको महिमा गाइरहेको छ। ब्रह्मा विष्णु महेशले पनि ती वेदका ब्रह्मप्रियाहरूको महिमा गाइरहेको छ भने तिनै ब्रह्मप्रियाहरू जो परम नामबाट कलियुगमा कलौ प्रादुर्भविष्यन्ति, कलियुगमा सुन्दर साथको रूपमा प्रकट भएको छन्। अनि यो धामधनी प्राणनाथजीको ज्ञान पाएर पुनर्यस्यन्ति तत्पदम उनीहरू फेरि स्वधाममा जानेछन्। त्यस्तो दिव्य ज्ञान लिएर आउनु भएको छ भनेर जब भागवतका श्लोकद्वारा लालदास महाराजले सम्झाउनुहुन्छ, तब श्रीजी साहेब के चरण की दिल में आई आशा। त्यो सुन्ने बित्तिकै महामती प्राणनाथजीको चरणमा समर्पित हुने एउटा भावना पैदा भयो 17 साल महाराजमा। त्यो अंकुर
प्रस्फुटन हुन थाल्यो सुन्दर। त्यो ब्रह्मका शब्दहरूले, ती मेला पर्वहरूले, मन्दिरको दर्शन, परिक्रमाका चौपाईहरू, भाँडी गायन, भाँडी चर्चा भन्ने बित्तिकै के गर्नु पर्यो? धामधनी के चरण के दिल में आई आशा। ब्रह्म सृष्टिमा यो भावना हुँदछ, दिलमा त्यो ऐसा आउ त दिल हुकुमे, हैन? त्यो राज्यको कृपाले त्यो भावना आइहाल्छ ब्रह्म सृष्टिलाई। त्यो 12,000 म कहिले मिल्नु, सुन्दर साथमा कसरी मिल्नु, त्यो किसिमको एउटा अङ्कुरको भाषा लेख्दै हुनुहुन्छ। श्रीजी साहेबजीको बुलाउने आओ देवजी तुम, लाल उत्तम को ले जाओ सामे आए बुलाओ न हम, बोलो श्री प्राणनाथ प्यारे की जय। महाराज छत्रसाल महाराजले आफ्नो दिवान देव कर्णलाई महामती प्राणनाथजीले मौ बोलाउनका लागि आग्रह गर्नुहुन्छ र पछुतो मान्नुहुन्छ छत्रसाल महाराज, हैन? किनभने अलिकति त्यतिखेरको राजनीतिक अवस्था हेरेर स्वयं जान सक्नुहुन्न र महामती प्राणनाथजीलाई, महामती प्राणनाथजी त पद्मावतीपुरी धाममा आउनु भएको छ, अमराई घाटमा, किलखिला नदीको किनारमा। र त्यस पछाडि छत्रसाल महाराजले स्वयं धामधनी यहाँ आउनका लागि आग्रह गर्नुहुँदछ। तहाँ से विदा हुए के आए अगरिए, पहुँचे रिजाए मिलते राजा का सेवा करी, समेत कविले सबै सपरिवार से विश्वास ल्याउनु भयो। चले अग्रिय से परना पहुँचे आए, अगरियाबाट स्वामी महामती प्राणनाथजी 5,000 सुन्दर साथको जमातमा श्री 5 पद्मावतीपुरी धाम पन्ना नगरीमा प्रवेश गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। डेरा किया अमराई में, ठौर ठण्डेको चित्त ल्याए महामती प्राणनाथजी महाराजले के गर्नुभयो? अमराई घाटमा डेरा डाल्नुभयो। र महामती प्राणनाथजीले के गर्नुभयो? निजानन्द सम्प्रदायको झण्डा गाडेर धर्मपीठ स्थापना गर्नका लागि उपयुक्त स्थान त्यो पन्ना नगरीलाई देख्नुभयो। पद्मावती किन कृते बिन्द पृष्ठ विराजिते, इन्दिरा नाम सा देवी भविष्यति कलौ युगे भनेर यसरी शास्त्रमा पनि पहिलेदेखि स्वयं शिवजी नै आएर विमानबाट उत्रेर त्यो भूमिलाई नमन गर्नुभएको स्थान भनेर शास्त्रमा वर्णन गरिएको छ। र पार्वतीले भन्नुभयो, हे स्वामी, न यहाँ कुनै मन्दिर छ, न कुनै मठ छ, न कुनै केही छ, किन हजुरले यो ठाउँलाई ढोग्नु भएको भन्दाखेरि यो भूमि यस्तो पवित्र भूमि हो, यो भूमिमा स्वयं पूर्ण ब्रह्म परमात्मा पद्मावती नश्रेते बिन्द पृष्ठ विराजिते, विन्ध्याचल पर्वतको यो सुन्दर स्थानमा इन्दिरा नाम सा देवी भविष्यति कलौकी, इन्द्रावती नाम गरेकी सखी यो कलियुगमा प्रकट हुनेछ भनेर पहिलेदेखि शास्त्रमा भविष्यवाणी गरिएको त्यो सुन्दर स्थानलाई महामती प्राणनाथजी महाराजले झण्डा गाड्नुभयो। आउने बित्तिकै झण्डा गाड्नुभयो। नदी किलकिला तिर पर उतरे परमहंस आए, तिनमे सिरदार अक्षरातीत देख अपना ठौर सुख पाए। बोलो श्री प्राणनाथ प्यारे की जय। परमहंस रूप ब्रह्मनिष्ठ 12,000 ब्रह्म सृष्टि जो परम धामका छन्, उनीहरूको सुरता जो सुन्दर साथमा आएको छ महामती प्राणनाथजीको साथमा हिँड्ने शिष्यहरूमा, र ती ब्रह्ममुनिहरू, किनभने ब्रह्ममुनिलाई शास्त्रले ब्रह्म समान भनेको छ। ब्रह्म सृष्टि वेद पुराणमा शोकै ब्रह्म समान भन्नुहुन्छ नि महामती प्राणनाथजी। त्यो भएर सम्बोधन गर्दा के भन्नुभयो राजीले हामीलाई? मेरा साथजी भन्नुभयो कि भन्नु भएन? साथी भन्नुभयो। ब्रह्म समान, आफै समान आनन्द स्वरूप ती आफ्ना आत्माहरू जो परमहंस दर्जामा छन्, उनीहरू पन्ना निकट किलकिला नदीमा आएर, जसमा परमहंसको पनि शिरोमणि निष्कलङ्क बुद्ध कल्की अवतार महामती प्राणनाथजी तिनमे श्रीधर अक्षरातीत डेरा करते पर्नामे पन्ना नगरमा महामती प्राणनाथजीले के गर्नुभयो? स्थान देख्नुभयो अब यहीँ रहनका लागि। तर देखे दौडे देखने गोड जातिके लोक, गोड जातिके त्यहाँका व्यक्तिहरू, त्यहाँका समुदायहरूले त्यहाँ के गर्दछन्? साधु बैरागी कौ आए उतर हम जाए आए ठौर, यसरी के गर्न आए? दर्शन गर्न आए। सबै त्यहाँको वरिपरि आएर दर्शन गर्न थाले र सबने आए दर्शन गरे। सबै नगरीका मान्छेहरूले आएर श्रीजीको दर्शन गरे। कही सुनो साथ सब ए नदी जलन पिज्यौ याके पिए जाई प्राण बाध। त्यहाँनिर के थियो? एउटा विषै बीचको नदी थियो, हैन? विषकी नदी अमृत किदो, हामी सेवा पूजा पनि गाउँछौँ नि हामी, त्यो विषै बीचको नदी। र त्यहाँका व्यक्तिहरूले भने अब सुन्दर साथ थाकेर आउनु भएको थियो। अब त्यो त्यतिखेरको अब अहिलेको अलिकति बस्ती धेरै भएर प्रदूषण भएर फोहोर भएको थियो, हैन? अनि त्यतिखेर अब विषय बीच भए पनि अब सुन्दर साथ तिर्खाएका सबैले जल पिउन खोज्दछन्। सुन्दर साथजीहरूले बाइजुराज मन्दिरको यसो पछाडिपट्टि है, याद गर्नुलाई लोकेसन त्यही जग्गामा।
र सबैले आएर सावधानी गर्दै सम्झाए, हे सन्तो, हे साधुजन, हाम्रो विनयपूर्वक हामी हजुरलाई अर्जी गर्छौं, हजुर नदीको पानी कदापि पनि नपिउनु होला हैन। यो पान गर्दाखेरि हजुरहरूको के हुन्छ, ज्यान खतरामा हुन्छ। यतिसम्म अरे कि माथि चराहरू उडेर गयो भने पनि त्यसको सिधै माथि त्यो विषको त्यस्तो धेरै असर थियो। भनिसकेपछि तब सब साथ नै मिलेकी धोया चरण अंगुष्ठ राज, सबै सुन्दर साथले महामती प्राज्ञाजीको चरणलाई धुवाएर त्यसपछि डार्यो चरणामृत नदीमा। त्यो चरणामृत लगेर नदीमा राखिदिएपछि पछि नआयो सकल समाज। त्यस पछाडि सबै सुन्दर साथीहरू श्रद्धापूर्वक नदीमा स्नान गर्नुभयो। 20 रूपी नदी के हुनुभयो, अमृत हुनुभयो। त्यही विषय विष भएकोलाई के गर्न आउनु भएको, परमात्मा अमृत बनाउन हैन। यस्तो शास्त्रमा पनि अरु अरु धेरै प्रसङ्गहरू थिए। पहिले श्रीकृष्णले द्वापर युगमा पनि हैन कालीनागको प्रसङ्ग आउँछ कि आउँदैन, अमृत बनाउनु भएको थियो नि श्रीकृष्णले। त्यो भएर तब सब गौडहरू लोगों ने दिल में बर्तिए, सबैले के गरे, यो भावना दृढ गरे कि यह तो श्रीकृष्ण महाराज, उहाँ त को हुनुहुन्छ, साक्षात पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण हुनुहुन्छ। जुन द्वापर युगमा श्रीकृष्ण हुनुहुन्थ्यो, कलियुगमा उहाँकै अवतार आउनु भएको छ। यो निर्मल कालीदह तेज, जसरी कालीदहको समान हैन विषय विषको किलकिला नदीलाई अमृत बनाउनु भयो। विष की नदिया अमृत किनो, सुख सवन पहुँचाए, भजन किरांतन हो तहे रात दिन, सुनत मोक्ष फल पावे, प्राणनाथ मन भावे आली मोई, प्राणनाथ मन भावे। त्यो सुन्दर नगरी जहाँ सुनत मोक्ष फल पावे। यदि हामी पवित्र भावले त्यो पन्ना नगरीमा गयौँ भने सुन्दर साजी, त्यो भूमिमा हामीले स्पर्श गर्यौँ भने पनि भूमिको आशीर्वाद हुनेछ। जहाँ स्वयं धामका धनी पूर्ण ब्रह्म परमात्मा श्रीराजी सम्पूर्ण जोश आवेश रूपमा महामतीको हृदयमा आएर 11 वर्षसम्म जागनीको लीला गर्नुभएको स्थान भएर पद्मावतीपुरी धाम पन्ना रूहो का निज धाम हे, यहाँ रूहो को आना पड़ेगा। हामी भजन पनि सुन्ने गर्छौं। भेष बैरागी धरी आए यहाँ कहे, पूरे मनोरथ काज, और सब विश्व के 17 साल पे बडो सुख साज हैन। सबै यसरी 17 साल रात सुख है समस्त सुख प्रदान गर्नका लागि अब त्यो 11 वर्ष अब के छ, जागनीको आनन्द छ। बोलो श्री प्राणनाथ प्यारे की जय। भेजी खबर महाराज को, महामती प्राणनाथजी महाराजले 17 साल महाराजले अब हामी आउँदैछौँ भन्ने खबर पठाउनुहुन्छ। आप पहुँचे आए त, त्यसको उत्तरमा के दिनुभयो 17 साल महाराजले, हजुर चाँडो आउनुहोस्। कह भेजी महाराज ने मोहे बनेन अब त हैन, मलाई यहाँबाट आउन सम्भव छैन। हे पूर्ण ब्रह्म परमात्मा प्राणनाथजी, मलाई क्षमा गर्नु होला। मेरो नगरीमा आउनुभएका मेरा परमात्मालाई म स्वयं दर्शन गर्न जानुपर्ने, तर मेरो परिस्थितिले, किनभने त्यतिखेर सेफ अफगानको अलिकति अत्याचार थियो त्यहाँनिर। साथ स्वरूप दे छोड के आप चढे पधारो त, भाइजू महाराज निसै सुन्दर साथलाई पन्नामा छोडेर केही लड्डे छड्डे सुन्दर साथलाई लिएर आउने आज्ञा दिनुभयो। ता कार्य सब सिद्ध हो भई हम पावे सुख नित, यो मेरो सम्पूर्ण काम पुरा हुने बित्तिकै हामीलाई त्यो शाश्वत सुख हुनेछ। तब चले आप पर्ने से मौ पहुँचे जाए। महामती प्राणनाथजी महाराज अब मौ प्रस्थान गर्दै हुनुहुन्छ पन्ना नगरीबाट। अहिले पो यसो एउटा गाडी रिजर्भ गरेर 3 घण्टामा हुर्रै पुर्याउँछ। त्यतिखेर गाडी चल्दैन थिए। महामती प्राणनाथजी घोडा छ, महामती प्राणनाथजीको सुन्दर साथ। अब त्यो ब्रह्मलीला हो सुन्दर साथ हैन। ब्रह्मलीलामा अर्कै हुन्छ ब्रह्मलीलाको अर्थ हैन। सुन्दर साथले भिक्षाको अन्न खाए भन्ने प्रसङ्ग आउँछ कि आउँदैन? त्यो एउटा शिक्षा दिन खोज्नु भएको हो नि त। जसरी श्रीकृष्णको 9 लाख गाई थिए भनेको छ अनि चोर्दै हेर्नुहुन्थ्यो अरे, त्यति निष्ठुरी त हुनुहुन्न थियो नि त यशोदा मैया कि आफ्ना छोरालाई भोकै राखेर हैन। माखन रूपी कोमलता, गोपीहरूको दिल चुराउने हैन। त्यो एउटा एउटा अर्कै भाव हुँदछ सुन्दर साथी। त्यो ब्राह्मिक लीला भएको पद्मावतीपुरी धाममा यो संसारको दृष्टिले त्यहाँ हेर्ने नै हैन सुन्दर साथी। त्यहाँ त अखण्ड परम नाम प्रकट भएको छ। धामधनी आइसकेपछि सारा खजनाहरू पद्मावतीपुरी धाममा आएका छन्। जति पनि लीला छन् अब श्रीराजीको लीला हुँदछ। श्री बाईजी साथ स्वरूप दे छोड चले, सब आए जानुभयो। मौ से तिदुनी दरवाजा डेरा किया वहाँ। अब जो जानु भएको छ हजुरहरू सजिलो हुन्छ हजुरहरूलाई बुझ्नलाई।
तिदुनी दरवाजा भन्ने छ हैन। अहिलेको छत्रसालको महाराजको संग्रहालयदेखि यसो भित्रपट्टि गइसकेपछि सानो बाटो जान्छ, एउटा गेट छ हैन, तिदुनी दरवाजा लेखेको। त्यहाँदेखि उतापट्टि एउटा ब्रह्म चबुतरा छ। अब त्यो संरक्षण भन्दा बाहिर छ अहिलेसम्मलाई हैन, तर पनि त्यो स्थान पवित्र स्थान हो। त्यहाँनेर डेरा किया, वही महामती प्राणनाथजीले के गर्नुहुन्छ, त्यहाँ बस्नु हुँदछ। राजा भेष बदल के दर्शन किया, 17 साल महाराज भेष बदलेर सिपाही भेषमा महामती प्राणनाथजी महाराजको दर्शन गर्नको लागि आउनुहुन्छ। फेर दुजी बेर भेष बदल के कर सिकारेको साझा, अब डराउँदै अब शङ्का पनि छ, अब के थाहा अब हैन। विश्वास त छ हुन्छ नि, हामीलाई पनि कहिले काहीँ विश्वास हुँदा हुँदै पनि कता कता मनमा केही पर्सेन्ट शङ्का हुन्छ नि। के थाहा भयो औरङ्गजेबले कुनै फकिरी भेषमा पो केही गर्न आएको छ कि फेरि सिपाहीको भेषबाट फेरि सिकारीको भेषमा आउनुहुन्छ। नजिकै छ अहिलेको सङ्ग्रहालय जुन देख्नु भएको छ नि, 17 साल महाराजको सङ्ग्रहालय, त्यो चाहिँ 17 साल महाराजको के थियो, हाम्रो नेपालको भाषामा भन्यो भने सिंहदरबार। त्यहाँ बसेर राज्य सञ्चालन गर्नुहुन्थ्यो बुन्देलखण्डको। त्यहाँबाट फेरि सिकारीको भेषमा आउनुभयो। सात सबौं के बीचमै बैठे त श्री राजा महामती प्राणनाथजी महाराज, त्यो ब्रह्म चबुतरा जुन छ बीचमा बसेर वरिपरि सुन्दर साजी फकिरी भेषमा बसेर यसरी चर्चा गरिराख्नु भएको थियो। तहाँ जाए ठाडे भए, महामती प्राणनाथजीको अगाडि गएर ठाडो भएर तब मुडको ल्याए, मूर्ख जस्तो भएर एकदम सोझो जस्तो भएर 17 साल महाराज अगाडि उभिनु भयो हैन। कै बाबाजु राम राम, बाबा बैठो इताए महामती हैन। आफ्नो मुखले भने बाबाजी राम राम भनेर महामती प्राणनाथजीलाई सम्बोधन गर्नुहुन्छ, किनभने रामको भक्त हुनुहुन्थ्यो। र महामती प्राणनाथजीलाई बाबाजी राम राम भनेपछि महामती प्राणनाथजीले भन्नुभयो, के भन्नुभयो, बाबा बैठो इताए, बाबा यहाँ आएर बस्नुहोस् भन्नुभयो। जाए के बैठे बिछौनी पर बहुतै किनारे दूर पर कुनामा छेउमा गएर यसरी पुरा लाटो सोझो जस्तो गरेर 17 साल महाराज बस्नु हुँदछ। कै बाबाजी और आगे आओ, महामती प्राणनाथजी बाबाजी अलि अगाडि आउनुहोस्, बैठो इ त हजुर मेरो सामनेमा आएर बस्नुहोस्। तहाँ से उठा आगे आया तो भी बुलाया आगे, अलि अगाडि आएर बस्नु। महामती प्राणनाथजी अझै अगाडि आऊ भनेर बोलाउँदै हुनुहुन्छ। कही अब तो परे तुम फन्दमे, महामती प्राणनाथजीले भन्नुभयो, ओ बाबाजी आजबाट तिमी मेरो फन्दामा पर्यौ, अब कहाँ जाओगे, भागे, अब यहाँबाट भागेर कहाँ जान्छौ, कहाँ कुना कुनातिर किन बस्छौ, अब मेरो फन्दामा परिसक्यो भन्नुहुन्छ। तब कही महाराज ने नहीं यसो ब्रह्माण्डमे कोही, 17 साल महाराजमा एउटा अभिमान छ, एउटा स्वाभिमान भनौँ या अभिमान। मलाई यो संसारमा मलाई फन्दामा पार्ने आजसम्म कोही पनि छैन। जो हम फन्दा डारै एक काम बुद्ध जी सोए, केवल बुद्ध अवतार पूर्ण ब्रह्म परमात्मा स्वरूप बुद्ध अवतारले मात्रै मलाई फन्दामा पार्नुहुन्छ। उहाँको सिवाय मलाई यो फन्दामा पार्ने कोही पनि छैन। उनकै हम चाकर है, उहाँको हामी चाकर गरेर बसेको छौँ। 12 वर्षदेखि म बुद्ध अवतारको प्रतीक्षामा के गरेको छु, म बसेको छु भनेर अलिकति 17 साल महाराजजीको अब जीवनी जोडिन्छ है त। यहाँनिर 17 साल महाराजको सबैलाई थाहा छ, विक्रम सम्वत 1706 मा जेठ शुक्ल तृतीयाको दिन 17 साल महाराजको पिता चम्प्रदाय र माता सारन्दा हैन, लाडकुँवरी पनि भनिन्छ, उहाँको कक्कर कञ्चनार मोर पहाडी भन्ने जग्गामा उहाँको जन्म हुन्छ हैन। अनि त्यसपछि ननिहाल भन्नेमा भरण पोषण, उहाँको शिक्षा दीक्षा हुँदछ। अनि 12 वर्षको उमेरमा 1718 मा माता पिताको वीरगति प्राप्त हुँदछ। औरङ्गजेबका ती मुगल सेनाहरूले उहाँलाई के गर्दछन्, हत्या गर्दछन् र हत्या गर्नुको बदला यी अत्याचारीबाट मर्नुभन्दा एक अर्कामा वीरगति प्राप्त गरेर माता पिता धाम जानु हुँदछ। त्यसपछि 1722 मा देव कुँवरीसँग 16 वर्षको उमेरमा विवाह हुँदछ र मुगल सेनामा भर्ती हुनुहुन्छ। काँडा निकाल्नलाई काँडै चाहिन्छ भन्छ नि, भन्दैन? त्यसरी नै लड्नु छ, माता पिताको सपना साकार बनाउनु छ, हिन्दू राज्य बनाउनु छ। त्यसपछि उनीहरू भित्रकै शिव कलाहरू सिकेर महामती प्राणनाथ 17 साल महाराज के गर्नुभयो, सेनामा भर्ती हुनुभयो। र त्यस पछाडि 1724 मा 18 वर्षको उमेरमा छत्रपति शिवाजीको पासमा जानुहुन्छ, दक्षिण भारतमा, जो भारतको इतिहासमा धेरै नाम चलेको। उहाँसँग गएर के गर्नुहुन्छ, शिक्षा दीक्षा लिनु हुँदछ। र त्यसपछि 21 वर्षको उमेरदेखि युद्ध गर्न थाल्नुहुन्छ हैन। सानो संख्याहरू 5-10 जनाको संख्याहरू बनाएर उहाँको लक्ष्य के छ, माता पिताको सपना पूरा गर्न छ। र 22 वर्षको उमेरमा मथुरा वृन्दावनको यात्रा गर्दै गर्दै बुन्देलखण्डमा 525 सैनिकको साथमा एउटा सानो संगठन गर्नुहुन्छ 17 साल महाराजले सैन्यको लागि।
र 23 वर्षको उमेरमा अब त्यो युद्ध पनि सक्नुहुन्न गर्न, अलिकति आर्थिक पनि कमजोरी हुन्छ। अब त्यतिकै अब म मेरो मातापिताको सपना पुरा गर्न सकिनँ भनेर जङ्गलमा गएर ध्यान तपस्या गरेर जब जङ्गलमा जानुहुन्छ, जङ्गलमा जाँदै गर्दाखेरि एकजना दिव्य पुरुषले दर्शन दिएर उहाँलाई के गर्नुहुन्छ, बुद्धजीको सिक्का दिनुहुन्छ कि तिमी यसरी निराश नहो, तिम्रो जीवनमा यस्तो महापुरुष आउँदै हुनुहुन्छ जसको सहाराले तिम्रा मातापिताको सपना, हैन, देशमा भएको अत्याचार, राजनीतिक, आर्थिक यो जति झगडाहरू छ, साथमा अध्यात्मको तिम्रो आत्माको परमात्मासँग मिलन गर्ने त्यस्तो महापुरुषसँग तिम्रो अबको 12 वर्ष पछाडि भेट हुनेछ भनेर 1728मा 29मा लगभग 23 वर्षको उमेरमा दिव्य पुरुषले दर्शन दिनुहुन्छ। अनि कसरी चिनो त मैले भन्दा यो बुद्धजी शाखाको एउटा चिन्ह छ, एकापट्टिको छाप उहाँ महापुरुषसँग हुनेछ, एकपट्टिको छाप तिमीसँग हुनेछ भनेर भविष्यवाणी गरेर छोड्नुहुन्छ। महामती प्राणनाथजी यतिखेर कहाँ हुनुहुन्छ? 1729मा सुरतमा हुनुहुन्छ। हो, महामती प्राणनाथजी भित्रकै एउटा शक्तिले उहाँलाई संरक्षण गरेर दर्शन दिनुहुँदछ। र त्यस पछाडि 1732मा पन्नालाई आफ्नो राजधानी सहर बनाउनु भयो, त्यो प्रसङ्ग आउँदछ। त्यस्तै गरी 1737मा 31 वर्षको हृदय शाहको जन्म हुँदछ, मजली रानीबाट जगतराजको जन्म हुँदछ। र 1740मा महामती प्राणनाथजीसँग के हुन्छ, यसरी भेटघाट हुँदछ। र लामो छ सुन्दरसाजी छत्रसाल महाराजजीको जीवनी, हामी कुनै समयमा उहाँको जीवनीमाथि चर्चा गरौँला। र यसरी एउटा आश गरेर भविष्यवाणी, एउटा आशा लिएर बस्नु भएको छ, 12 वर्षको प्रतीक्षा गरेर। तर उहाँको प्रतीक्षाको घडी पुरा हुँदैछ, 12 वर्ष पुरा भइरहेको छ। यता महामती प्राणनाथजी महाराज पनि एक हिन्दू राजा खोजिराख्नु भएको छ, अङ्कुरी राजा जो सद्गुरु महाराजले शाकुण्डलको आत्मा भन्नुभएको थियो। यसरी विभिन्न देशमा गएर राजाहरूलाई विभिन्न कोसिस गर्दा पनि त्यो अङ्कुर देख्नु भएको थिएन। र अब त्यो महान आत्माहरू संसारमा हेर्दाखेरि गुरु चेलाको मिलन छ, हैन, झट्ट हेर्दाखेरि एउटा महापुरुष र एउटा राजाको मिलाप छ, तारतम्यको हिसाबले राज्य महाराज र परमनामको एउटा सखीको मिलाप भइरहेको छ सुन्दरसाजी। र यसरी छत्रसाल महाराज भन्दै हुनुहुन्छ, उनको अम चाकर है 12 वर्ष से 12 वर्षदेखि उहाँको प्रतीक्षा गरेर बसिरहेको छु, म चाकरी गरेर बसिरहेको छु, ध्यान गरेर बसिरहेको छु, कहिले आउनुहुन्छ। तिनकी छापके रूपियाँ देखो तुम हमसे, हैन, उसले मलाई यो मोहर रूपी छाप मेरो पासमा चाहिँ दिनुभएको छ भनेर जब छत्रसाल महाराजले भनिसकेपछि, यह हकीकत कह के उठे उठथे महाराज, हैन। अब यो प्रसङ्ग 27 नम्बर चौपाईमै मिलाप हुन्छ है। महामती प्राणनाथजीले आफ्नो सिरानी यसो निकालेर, त्यसो त मसँग पनि धेरै छापहरू छन् भनेर जब छाप देखाइसकेपछि छत्रसाल महाराजले महामती प्राणनाथजीलाई साक्षात निष्कलङ्क बुद्ध कल्की अवतार शास्त्रको भाषामा हो भने अध्यात्मको भाषामा आफ्नो आत्माका धनी साक्षात अक्षराती धामधनीको पहिचान गरेर महामती प्राणनाथजीको श्री चरणमा आफूलाई समर्पण गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। यही प्रसङ्ग चाहिँ हामी रक्षाबन्धनको दिन मनाउँदछौँ। जसरी छत्रसाल महाराजलाई रक्षा गर्नुभयो महामती प्राणनाथजीले, दर्शन गरेर भेट गराएर उहाँलाई जीवनका सम्पूर्ण पुरा गर्नुभयो, त्यसरी नै आज हामी प्रत्येक सुन्दर साथलाई पनि जब धामधनीको कृपा हुँदछ, त्यो कृपाको पात्र बन्दछौँ हामी, हाम्रो जीवनका पनि सम्पूर्ण मनोरथहरू पुरा गर्नुहुन्छ। यह हकीकत कह के उठे उठते महाराज। अब छत्रसाल महाराज शरणमा श्री चरण प्रणाम गरेर आफ्नो महलमा जानुभयो। गए अपने महल में कही भई बितक जो। आज सबै रानीहरूलाई अन्तर जाए कि कही जिने करना हो दीदार। सबै परिवारलाई रानीहरूलाई सम्पूर्णलाई भन्नुभयो जसलाई अक्षराती धामधनीको दर्शन गर्नु छ। सुनियो दुनिया आखरी भाग बढे तुम जो कबु कानुना सुन्ने सोहिता हैन दीदार करो खसम भन्नुहुन्छ नि महामती प्राणी। जुन परब्रह्म परमात्मालाई आजसम्म कसैले कानमा सुनेको थिएन हैन, परमात्माको नाम सुनेको थिएन हैन, त्यो भएर सुनियो दुनिया आखरी, ए आखिरी समयका दुनिया बडे भाग बढे तुम, अत्यन्तै भाग्यमानी छौ हैन, किनभने साक्षात पूर्ण ब्रह्म परमात्मा आउनुभएको छ। जाऊ दर्शन गरेर पठाइदिनुहुन्छ। रानी देव कुंवरी थी मऊ में उनी सुनी महाराज मुख, ब्राह्मणियों में भेष बदल के दर्शन कियो। त्यतिखेरको परिस्थिति हेर ब्राह्मण समुदायको भेष लगाएर दर्शन गर्नुभयो। फेर जाहेर होए आगेर वीर चलाए, बलदीवान महाराज ने भेट करी बनाए। यसरी बलदीवान छत्रसाल महाराजले पनि महामती प्राणनाथजीलाई श्रद्धापूर्वक भेट गर्नुभयो। बलदीवानको धेरै प्रसङ्ग आउँछ है बितकमा। अघि भने मैले छत्रसाल महाराजको महामन्त्री सेनापति हुनुहुन्छ,
वह बखत महाराजाको थी मुहिम शेर अफगानका, हैन, शेर अफगानले भारी संख्यामा सेनाहरू पठाएर 17 सालमाथि एक किसिमको युद्धको तयारी गरिरहेको थियो। भई असरी तयार आए के लगे शरण। त्यो समयमा 17 साल महाराज महामती प्राज्ञजीको शरणमा आएर प्रणाम गरेर महामती प्राज्ञजीबाट आशीर्वाद दिनुहुँदछ। श्रीराज रुमाल लिएके शिर पर धरा महाराज। महामती प्राज्ञजीले 17 सालको शिरमा रुमाल राखेर आशीर्वाद दिँदै भन्नुभयो, हात धरा शिर पर होइ पुरै मनोरथ आज हे 17 साल, हैन, तिमी के को लागि लड्दैछौ भन्दा अत्याचारको लागि लड्दैछौ। तिमीले युद्ध गर्नै पर्छ। जसरी श्रीकृष्णले अर्जुनलाई युद्ध गर अनि मात्रै तिम्रो स्वर्गको ढोका खुल्नेछ भन्नुभएको थियो, त्यसरी नै तिमीले अत्याचारको विरुद्ध लड्नै पर्छ भनेर तिमीलाई मेरो आशीर्वाद छ, राज्य श्यामजीको आशीर्वाद छ। तिम्रो सम्पूर्ण मनोरथहरू पूर्ण ढंगले पूरा हुनेछन्। इन समय लोग लश्कर की कहे जो हम ये पावे फत्ते यही हमारा हक है लोग मागे माझजे। अब 17 साल महाराजका सेनाहरू चाहिँ अलिकति त्यही त हो, अब सेनाको बुद्धि, हैन हैन। यस्तो एउटा साधुले दिएको आशीर्वादले यस्ता युद्ध जितिने भयो त यस्तो आशीर्वाद त कति पाइरहेका छन्, के यो सम्भव छ र भनेर एकअर्कामा काने खुसी गर्छ। यदि जित्यो भने चाहिँ पक्का उहाँ साधु हुनुहुन्छ भनेर अब त्यो त्यही त हो। अब आफ्नो आफ्नो अक्कल अनुसार आफ्नो आफ्नो बुद्धि अनुसार तो यही हमारा हक है लोग माए माझे, हैन, त्यो किसिमले विश्वास गर्दछन्। तब उससे फत्ते गरेकी आए श्री महाराज। जब श्रीराजी महामती प्राज्ञजीको आशीर्वाद पाइसकेपछि के गर्नुभयो, युद्ध जितेर आउनुभयो। तब लोगों ने कया पिन श्रीराज न होए काज। त्यो सबैमाथि के भयो, विश्वास आयो। वरिपरिका पुलिस आर्मी जति जे छन्, हैन, सबैले महामती प्राज्ञजी प्रति विश्वास ल्याए। फेर श्री महाराज देखिया पट जो तारतम अब व्यवहार छुट्टै मुझसे जाग खडी आतम। महामती 17 साल महाराजले पटको अर्थ हुन्छ परमधाम, 25 पक्ष परमधामको साक्षात दर्शन गर्नुभयो। महामती प्राज्ञजीले बोध गराइदिनु भयो। अब व्यवहार छुट्टै मुझसे जागी खडी आतम। अब मबाट जगतको कार्य व्यवहारको म बन्धनमा चाहिँ बाँधिदिन, म यसलाई केवल जिम्मेवारीको रूपमा मात्रै लिन्छु। हेर्नुहोस् है, जिम्मेवारी लिनु हैन, जिम्मेवारी पूरा गर्नु र त्यो बन्धनमा बाँधिनुमा धेरै ठुलो फरक छ नि सुन्दर सालजी, हैन। यहाँ घर परिवार छोड्नु भन्ने तारतम्यले बोध गराउँदैन। त्यो चिजलाई साध्य नमान, त्यो चिजलाई जीवनको सबैभन्दा ठुलो उपलब्धि नमान अनि त्यसमा कर्ममा नबाध्यौ। त्यो त एउटा के हो, कर्म हो, मेरो एउटा निष्काम कर्मयोग बनेर जाऊ। गीताले भने अनुसार एउटा जिम्मेवारी पूरा गर्दै गर्दै जाऊ, तर अन्तरङ्गको लक्ष्य चाहिँ 25 पक्ष राख्नुपर्छ। 17 साल महाराज यही शिक्षा दिँदै हुनुहुन्छ। मऊ सेती प्रणामीने पहुँचे श्रीजी साहेबजी। महामती प्राज्ञजी मऊबाट फेरि पन्ना नगरी आउनुभयो। मजलीने पहिचानिए सेवा गरी। तब मजली रानीले अघि त्यहाँ बाइजी महारानी सहित अघि गएर तारतम लियो अरे अघि जागरी गइसक्यो। और सब अंदर के रहे पीछे तीन जब महाराज आना पहुंचे सब बात करी आना सबै थाहा भइसकेको छ रानीलाई। मजली रानीलाई गिरे दण्डवत आए कि सन्मुख साथ पास शिष धरायो शरण दोए दोनों जगत निकष, हैन। मऊबाट 17 साल महाराज पन्ना अमराई घाटमा सबै सुन्दर साथको सामु महामती प्राज्ञजीको शरणमा प्रणाम गर्नुभयो। आफ्नो शिर महामती प्राज्ञजीको दुईटै श्री शरणमा प्रणाम गरेर सेवामा के हुनुभयो, समर्पित हुनुभयो। आए महाराज उतथे रसोई के बखत स्नान कर ठाडे हते श्रीजी साहेबजी। ती त अब सेवा गर्नु छ त्यहीँनिर, हैन, आफ्नै क्षेत्रमा आफ्नै नगरी हो। कनाते ठाडी करी, हैन, अनाते भनेको शब्दको अर्थ पर्दा लगाएर है, भोजन मतलब प्रसाद पर्दा लगाएर बैठे श्री महाराज महामती प्राज्ञजी उठेर 17 साल महाराज उठेर थाल बाइजी ल्याई। बाइजू महारानीले सेवा ल्याएर आगै धरी श्री राजा महामती प्राज्ञजीको रसोई हुँदछ। 4 जने महाराजसँग लियो त प्रसाद। 17 साल महाराजसँग 4 जना सुन्दर साथ बसेर भोजन लिनुभयो। यी मन ल्याए अरस पर सेवा करी आध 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 सुरु परम नामको सम्बन्ध जानेर के गरे, सेवा गरे। कुली त जल कापिया किया बडा जो सोर है नीचे मोको मारेगा इन दो चले न मेरा जोर। अब कलियुग त त्यही हो, काहु काहु के दिल में कलियुग आए बैठे, कसै कसैको दिलमा कलियुग आएर बस्यो अरे। कलियुग भनेको शङ्खा भनेकै कलियुग है, शङ्खा हुनु स्वार्थ हुनु यी नै कलियुगले एउटा एउटा हतियार छोडेको हुन्छ। हामीमा पनि कहिले काहीँ कलियुग आउँदछ। बदफैली दिल में करी जो था सेना में जेठा, जो बल्दीवान सेनापति थिए उसको दिलमा अब कलियुग आयो।
हैन। एकजना साधुको पछाडि यसरी हाम्रो राजा पुरै भाव विभोर भएर लागेका छन्। अब यो कसले यो रक्षा गर्दछ, यो यत्रो बुन्देलखण्डका जनताको रक्षा कसले गर्दछ भनेर अलिकति मनमा महामती प्राणजी प्रति शङ्का ल्याउनु हुँदछ। डगाउने महाराजाको बहुत गरी 17 साल महाराजलाई डगमगाउनका लागि उसका अधिकारीहरू बलदिवानहरूले धेरैले कोसिस गरे। ना भए राजतर्फ दिलगिर हमेशा रहे खुशाल। 17 साल महाराजको महामती प्राणजी प्रतिको निष्ठा जसले जति नै सुनाए पनि उहाँको निष्ठामा कहिले पनि बदलाव आएन हैन। कसैले पनि महामती प्राणजी प्रति विमुख गराउन सकेनन्। यो एउटा पतिव्रता धर्मको लक्षण हो। अब को आए, यहाँ धेरैजना आए हैन। सम्मत 1740 पधारे परनामिने सेवा में श्री मेहरा महाराज करी क्यों कहूँ न जुआए काहूँ करी न करसी ए जबको उपज्यो इन्ड। जबबाट यो ब्रह्माण्डको उत्पत्ति भयो नि धेरैले सेवा गरे, धेरै राजाहरूले साधुहरूको सेवा गरे, तर यस्तो पूर्ण ब्रह्म परमात्मा सहित हजारौं सुन्दर साथको यो एउटा महामती प्राणजीको सपना जागनी ब्रह्माण्डको यो जुन मोल मिलावको एउटा सपना थियो महामती प्राणजीको पहिलेदेखि हैन। हजरते हज इत्त करे लेनेको मत्ता फत्ते करे त जालसो कुच्च करे दारुल बका। सुरतबाट जुन सूत्र लिएर निस्किनु भएको त कुच्च करे दारुल बका अखण्ड परम नाम महामती प्राणजीले प्रकट गराइदिनु। त्यो परम नाम जाने द्वार पद्मावतीपुरी धाम हो। हजुर सबैलाई थाहा छ। परम नामको चर्चनी पनि गुमटजीको माथिको गुमटको बङ्गलाजीको डिजाइनबाट मात्रै चर्चनी पुरा हुन्छ। हजुरलाई थाहा छ त्यो कुरो हैन त। परम नाममा जस्तो रङ्गमहल 201 पाटाको छ, गुमटजी पनि 8 पाटाको बनाइदिनु भएको छ। भएर जागनी ब्रह्माण्डको मोल मिलाओ पद्मावतीपुरी धाम प्यारे सुन्दर साथजी। चोपडा हवेली मिने तहाँ पधराए श्री राजा 17 साल महाराजले महामती प्राणजीलाई पाल्कीमा राखेर अब पन्ना नगरीबाट अहिले गुमटजी बङ्गलाजी केही बनिएको छैन, बाइजु महारानी मन्दिर बनिएको छैन, सद्गुरु मन्दिर बनिएको छैन, केवल भूमि छ। त्यहाँनिर डेरा डाल्नु भएको छ। हजारौं सुन्दर साथ हुनुहुन्छ र 17 साल महाराज त अब राजा धेरै ठाउँमा के छन् हाम्रा आफ्ना हवेलीहरू छन् र महामती प्राणजीलाई पाल्कीमा राखेर अब चोपडा हवेलीमा लगेर पधराउनुहुन्छ र त्यही भावमा उत्रेको छ। सखी आज साहेब घर आबिया मेरे हृदय में भयो रे आनन्द, मेरे हृदय में भयो रे उच्चरंग। सखी आज साहेब घर आगी ऊंचा चढ़ी के जोवंती मेरे साहेब रहत है केतिक दूर। सखी आज साहेब घर आबिया हैन। चले आप सुखपाल में काँद पर कुंवर महाराज। स्वयं 17 साल महाराजले महामती प्राणजीलाई लिएर के गर्नुभयो चोपडा हवेलीमा लिएर जानुभयो पाल्कीमा राखेर। भित्र जाते द्वार से रानी मज लिने आई यो पाउडा साडीको अति प्रेम दिल में ल्याए। रानीले के गर्नुभयो आफ्नो साडीको पाउडा बनाएर के गर्नुभयो महामती प्राणजीलाई स्वागत गर्नका लागि जो भित्र सिंहासन आसन जुन आसन छ त्यहाँ सुनाउनको लागि पाउडा बिछाउँदाखेरि 17 साल महाराज ने कहा तू मेरे आगे क्यों है हैन। आत्माको त पति हुनुहुन्छ प्राणजी, त्यसको लागि त सबै हामी समान छौं, तर सांसारिक दृष्टिले हेर्ने हो भने त म तिम्रो पति हुँ हैन। एउटा लौकिक हिसाबले पनि मेरो अधिकार हुन्छ यसो भन्ने अलिकति अभिमान आउँदछ 17 साल महाराज। अनि रानीको दिल अलिकति दुख्दछ हैन। र जब महामती प्राणजी महाराज त्यो रानीको भावनालाई बुझ्नुहुन्छ हैन, त्यो दिलको दर्द, सेवा गर्ने इच्छा, त्यो सेवा भावलाई 17 सालमा थोरै अभिमान छ तर रानीमा छैन, एउटा श्रद्धा छ। त्यो भाव देखेर 17 साल महाराजले आफ्नो पगडी बिछ्याउनुहुन्छ। त्यो पगडी के गरिदिनुहुन्छ छोटो गराइदिनुहुन्छ श्रीराजजी महाराजले। बोलो श्री प्राणनाथ प्यारे की जय। भएर अपने आप सब दियो और दियो सब साज। महाराज 17 साल श्रीजीको चरणमा सर्वस्व अर्पण गरेर आरती निछावर करके कही धन्न धन्न दिन आज के गर्नुभयो आह्वान गरेर आफ्नो सुन्दर हवेलीमा पधराउनु भयो। र यही टीका यही पाउडा यही निछावर आए 17 साल महाराजले भन्नुभयो यही टीका यही पाउडा सबै आरती मैले मेरो शिर सब कुछ समर्पण गरे श्री प्राणनाथ जी के चरण पर छत्ता बलि बलि जाए भनेर धनी पूरण ब्रह्म ब्रह्म से न्यारे आनन्द खण्ड पारे शिव सन कादिक आदिक इंचित
शेषन पावत पारे अगम जानी के निगम कहावे खोजी खोजी पछि हारे जानी के मूल धनी अंगना पनि सो घर आए हमारे श्री ठकुरानी जी सखियन सुदवर लेके संग पधारे त्रिगुण फांस के फंद परेते सो फंदा निरवारे वारी वारी जाऊं मैं अपने पिया पर। उहाँको दिलको एउटा भावना 17 साल महाराजको हृदयबाट ती भावनाहरू आए। साक्षात धामधनी हैन, पूर्ण ब्रह्म जो साक्षात परमात्मा हुनुहुन्छ, जो ब्रह्म से न्यारे अक्षरदेखि पनि पर हुनुहुन्छ हैन। शिव सनकादिक आदिक इन्चित शिव सनकादिक हैन, शेष नारायण सबैले पनि भक्ति गर्न खोजेको, प्राप्त गर्न खोजेको, तर कसैले प्राप्त गर्न नसकेको त्यस्तो पूर्ण ब्रह्म परमात्मा सो घर आए हमारे। कति धन्य हुनुभयो 17 साल महाराज, आफ्नो घरमा आफ्नो महलमा स्वागत गर्न पाउनुभयो। महामती प्राणनाथजी महाराज पनि अत्यन्तै प्रसन्न हुनुहुन्छ कि आज आएर सद्गुरु महाराजको इच्छा पूरा भयो। त्यो किसिमको दिव्य घरमा के गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। र त्यही परम्परा गर्दै गर्दै आज हामी पनि सबै सुन्दर साथले प्रत्येक घरमा प्रत्येक मन्दिरमा साक्षात धामधनीलाई स्वागत गरेर उहाँको आरती गर्नेछौँ। एउटा त्यो समयको लीला अनुकरण गर्न पाएको छौँ। हामी के छौँ, अत्यन्तै भाग्यमानी छौँ सुन्दर साथजी। यस्तो किसिमले स्वागत गर्नुहुन्छ। साथ समस्तको बीचमे जुगल धनी बैठाए कही तुम साक्षात अक्षराती त हम चिनो तुम्हें बनाए। सुन्दर साथले हेर्दाखेरि अब 63-64 वर्षको एउटा शरीर देखिएको छ देख्नलाई, तर सुन्दर साथले आत्मभावले हेर्दाखेरि किशोर स्वरूपको साक्षात राज्यको स्वरूप दर्शन गर्नुहुन्छ महामती प्राणनाथजीले। त्यस कुँवरी पनि हेर्दा 40-50 वर्ष पुग्नु भयो, तर जब सुन्दर साथले जब उहाँलाई आत्मदृष्टिले हेर्दाखेरि साक्षात श्यामा महारानीको स्वरूपमा, जुगल किशोर राहत श्यामाजीको स्वरूपमा दर्शन गरेर आफू आत्मभावमा उत्रेर साक्षात धामधनीको चरणमा सब कुछ समर्पित भएर जुन साक्षात परमधामको लीला हुँदछ सुन्दर साथजी पद्मावतीपुरी धाम। श्री ठकुरानीजी साथसँग लेके पधारे मेरे घर। 17 साल महाराज भन्दै हुन्छ, म धन्य छु हजुर स्वयं धामका धनी आज मेरो घरमा आएर श्यामा महारानी सहित सुन्दर साथलाई लिएर आउनुभयो। अब यो भन्दा मेरो अहोभाग्य के हो र भनेर राज्यप्रति प्राणनाथजीप्रति कुर्बान हुनुभयो। तब बोले श्रीराजी देखो राणा पातशाह सब पर जो कछु करणी अंकुर कि सोही त देखियो म। महामती प्राणनाथजी भन्दै हुनुहुन्छ, हामीले हिन्दू राजा धेरै खोज्दै खोज्दै हिँडे मैले बादशाह औरंगजेबको अत्याचारलाई नाश गर्नको लागि हैन, तर अरू सबै राजाहरू के थिए, त्यो ब्रह्म सृष्टिको अंकुर भएको राजा मैले आजसम्म देखिन, तिमीमा मैले त्यो एउटा देखेको छु मैले भनेर महामती प्राणनाथजी पनि प्रसन्न हुनुहुँदछ। आगे साधु सन्तो ने कयो गुरु शिष्यको धर्म सो तो अब यहाँ भयो उड्यो सब भर्म। यसरी पहिलेदेखि नै गुरु नानकहरूले पनि भविष्यवाणी गरेर छोड्नु भएको थियो अरे कि सुन्दर साथजी। पहले दाता हम भए गुरुको दिनो शेष पीछे दाता गुरु भए सब कुछ यो बख्शिस। बोलो श्री प्राणनाथ प्यारे की जय। यहाँ 17 साल महाराज भन्दै हुन्छ, पहिले दाता हम भए, सर्वप्रथम दाता दानवीर के भए, म भए। मैले के गरेँ, गुरुको दिनो शीश, मैले श्रीजीको चरणमा मेरो शिर सब कुछ के गरेँ, अर्पण गरेर प्रणाम गरेँ। यो शिर फोर्नु भनेको क्या, समर्पण गर्नु भनेको। नरिवल ल्याएर फोर्छन्, नरिवल चाहिँ त्यो जगटा हुन्छ नि, काम क्रोध लोभ रूपी यो जगटा भएको शिरलाई चाहिँ परमात्माको चरणमा ठोक भनेर लेखेको थियो शास्त्रमा। अब टाउको फोट्न त सकिँदैन हैन, रिस त अब देखाउन सकिँदैन, लुकाएर देखाउने बेला बेला हैन। जगटा भएको के हुन्छ भन्दा एउटा नरिवल देखे, नरिवल ल्यायो बङ्गै फोरेपछि सिद्ध हो त सब काज भनौँ, अनि काम क्रोध चाहिँ यहाँ टाउकामा बोकेर राखेको। बोलो श्री प्राणनाथ प्यारे की जय हैन। त्यो भएर पहले दाता हम भए, म पहिले दाता भएँ, पहिले दान गर्नेवाला म भएँ। गुरुको दिनु शीश, मैले सद्गुरुको चरणमा आफ्नो शिर सब कुछ सर्वस्व अर्पण गरेँ। तन मन धन अर्पण किए सब तुम पे ब्रजराज मन भागे सोही कर्म हात तुम्हारे लाज। पीछे दाता गुरु भए, त्यस पछाडि त्यसको बादमा दान दिनेवाला को हुनुभयो, स्वयं सद्गुरु हुनुभयो। सब कुछ कियो बख्शिस, जसले मलाई के गर्नुभयो,
सब कुछ भेट दिनुभयो, मेरो जीवन नै अर्को बनाइदिनु भयो, शरीरबाट आत्मा दर्जामा उठाइदिनु भयो, सङ्कटबाट मुक्तिको बाटो देखाइदिनु भयो, दुःखबाट आनन्दको क्षणमा एक्लोपनबाट सुन्दर साथको त्यो परमधामकोमा अब 17 साल महाराज कति कृत्य हुनुहुन्छ। साखी भनेर गुरु नानकले एउटा साक्षी लेखेर जानुभएको रहेछ। बितेका 39 का दगेगा 40, जब 1739बाट 40 पुरा हुनेछ तब कोही होसी मर्दका चेला, मर्द गुरुको मर्द चेला हुनेछन्। नानक गुरु देखावे सच कि बेला, होइन। र त्यस पछाडि आध्यात्मिक गुरुको सत्ता कुनै शिष्यले धारण गर्नेछ भनेर एउटा सङ्केतमा लेख्नु भएको रहेछ, होइन। त्यो सत्य घडी अब साबित भएको छ। विजय अभिनन्द बुद्धजी सृष्टि ब्रह्म सृष्टि श्री ताज हुकुम हात 17 साल दियो अपने राज, साखी के थाला आगे तिलक कर्यो श्री राजा। महामती प्राज्ञाजीले हातमा थालेर 17 साल महाराजलाई शिरमा के लगाइदिनु भयो, तिलक लगाएर तिमी आजबाट राजा होइन महाराजाको उपाधि घोषित गरिदिनु भयो। आप बैठो महाराज, अब आजबाट राज सिंहासनमा महाराज 17 साललाई घोषित गरिदिनु भयो। बजी बधाई निरपति करी आरती प्राण, सबजना सो महाराज कयो प्रणाम परमान। राज तिलकको खुसीमा बधाई गीत गाइरहेको छन्, भजन गाइरहेको छन्, सुन्दर साथ भक्तहरूले, सारा पुलिस आर्मी सबै आएर अब त्यो धुमधामसँग 17 साल महाराजको राज तिलक हुँदछ। आरती उतारेर समस्त प्रजा सहित, होइन, सबैले प्रणाम गरेर महामती प्राज्ञाजीको आरती हुँदछ। 17 साललाई पनि आशीर्वाद दिनु हुँदछ। यस्तो किसिमको घटना घट्दछ। शाकुण्डल शोभा भई प्रकट भई पहिचान, 17 साल छत्ता हुए छिपे सब सुल्तान। यसरी 17 साल महाराजलाई अब यस्तो किसिमको 17 साल छत्ता हुआ कया सुन्दर बाई जो सद्गुरु महाराजले जो 17 साल महाराज हिन्दू धर्मको रक्षक यसरी शाकुण्डल हुनेछन् भनेर पहिले भन्नुभएको थियो। आप देखाओ त अपनी कही शकुण्डल सोही, पहिले भनेको कुरो यो 1712 मा भनेको कुरो 1740 मा आएर पुरा हुँदैछ। आरो गणेश श्री राजको मेवा मिठाई पकवान, आनन्द भई न समय गए न जाए प्रमाण। आनन्द हो यो सेवाको। पधराए आफ्नो घर अति एतकर प्यार, होइन, बार बार अब घरमा पधराउने गर्नुहुन्छ 17 साल महाराज। कहिले ल्याएर चाहिँ अनि के गर्नुहुन्छ, आभूषण, अब महामती प्राज्ञाजीको वैराग्य भेष निकालेर अब पुरै अब चैतन्य श्रृङ्गार गराउनुहुन्छ। जो परम नाममा लाउनुहुन्छ राज्य महाराजको जुन सुन्दर श्रृङ्गार छ। अब राजा हुनुहुन्छ, सब कुछ राजाको हातमा छ। सुन चाँदी हिरा मोती सहित पुरै अब महामती प्राज्ञाजी र बाइजू महारानीको के हुन्छ, श्रृङ्गार लगाइदिनुहुन्छ, होइन। चिना पहनाई नवघरी ले धरी आगे, हिरा मानिक चनितले पहुँचे यही लटके और दुगदुगा साङ्कल, होइन। पुरा अब सुनै सुनको हिरा मानिक भएको कण्ठमा अब यसरी आभूषणहरू लगाइदिनुहुन्छ। र मजलिनी आफ्नै भूषण बाइजीको पहनाई, मजली रानीले बाइजू महारानीलाई पनि राज श्रृङ्गार गराइदिनुहुन्छ। और साथ नै त्यही सेवा करी बनाए, साथीहरूले पनि भली भाँति आफ्नो श्रृङ्गार गरेर यसरी समर्पित हुनुभयो। तन मन धन सो किया सबनी छ वर, 17 साल महाराजले तन मन धन के गर्नुभयो, समर्पण गर्नुभयो। हात जोड ठाडे भए सिपत सबो पर, अब हात जोडेर सबैको अगाडि उपस्थिति भएर के गर्नुभयो, धन्य धन्य मान्नुभयो। पहिचान पुरी करी सेवा करी धनी धाम, साक्षात धाम धनी माने। देखा देखि महाराजाको ल्याएगा जो इमान, बसा बसी छाती पर करता था शैतान। अब बलदिवान सेनापतिलाई अब के हुन थाल्यो अलिअलि, होइन, त्यो विश्वास लाग्यो, जो अलिकति विरोध गर्न थाल्यो। है, एउटा साधु वैरागीको विषय लागेर हेर यी सकिएका राजा, यी अब के हुने भयो, यो देशमा अब फेरि सङ्कट आउने भयो। त्यति एक त औरङ्गजेबको सेना पठाइरहेको छ, अब त्यो किसिमको शङ्का आउँदछ। बात छिपाई कुरान कि आवत महाराज से आप 1.5 वर्षसम्म महामती प्राज्ञाजीले के गर्नुहुन्छ, कतै ग्रन्थको प्रसङ्गलाई लुकाउनुहुन्छ। किनभने भावसिंह पुरानो कुरो ल्याउने बित्तिकै फ्याटै मर्या हो कि होइन। एक त त्यतिखेरको अब हिन्दू राजा छन् कट्टर, होइन, अब युद्ध लड्नु छ, ज्ञानद्वारा लड्नु छ, सुरुमै कुरो सुनेर त भड्किन्छ कि भनेर महामती प्राज्ञाजीले करिब 1.5 वर्षसम्म कुरान लुकाउनु भयो। र यही बिचमा 6 महिना बिचमै बङ्गलाजीको के हुन्छ, बङ्गलाजीको निर्माण गर्नुहुन्छ है सुन्दर साथजी। महामती प्राज्ञाजीले स्वयं सुन्दर साथको साथमा बसेर के गर्नुहुन्छ, बङ्गलाजीको निर्माण हुँदछ। त्यो कुरोलाई पनि याद गर्नुहोला। र पहिले 6 महिना बिचमा बङ्गलाजीको अनि गोमडजीको के हुन्छ, पछि निर्माण हुन्छ है त। जान्नुभएको छ नि बङ्गलाजी, श्रीकृष्ण प्रणामी धर्मको धर्म संसद, 108 धर्म संसद बङ्गलाजी। यो बङ्गलाजीको पहिले के हुँदछ,
निर्माण हुँदछ र यस्तो किसिमको प्रसङ्ग आउँदछ सुन्दर शाहजी। बैठे आप बंगले मिने बाँच लाल किताब आप करते मायने भई चार बैठे हिसाब बैठे एकान्तमा ऐसे आए महाराज। महामती प्राणनाथजी एकान्तमा विशेष सुन्दर साथलाई मात्रै कतै ग्रन्थको रहस्य सम्झाउनुहुन्थ्यो भने एक दिन 17 साल महाराजले सुन्नु भएछ हैन। अनि लालदासलाई बोलाएर के हो कसो भन्दाखेरि प्राणनाथजीको पासमा लगेर यस्तो यस्तो कुरो भनेर सबै कुरो बताइदिनुहुन्छ। ए बात सुन्नु त महाराजको जोस जो जड्यो जो अब जो कुरानमा कतै ग्रन्थ पवित्र ग्रन्थमा पनि परमधामका ब्रह्म सृष्टिहरूको यसरी आगमनको प्रसङ्ग यस्तो सत्य ज्ञान लेखिएको ग्रन्थलाई माध्यम लिएर जुन अत्याचार गरिरहेका छन् भनेर अब छत्रसाल महाराजलाई के हुँदछ कुरानको रहस्यमा जागनीको लीला सुनेर दिलमा अत्यन्त आवेश आउँदछ हैन। बात त हमारा कि हमारे घर की क्यों छिपामे हैन। कुरानमा परमधाम कुरो लेखेको छ यसलाई किन लुकाउने। अब 17 साल महाराज अब बाँधी तरवार सासो सो तुम्हारे चाकर होए हैन। अब हजुरको सेवक बनेर औरंगजेबसँग युद्ध गर्नका लागि कम्मर बाँध्नु भयो 17 साल महाराज। हक्क हादी मोमिनु बिना और देखिन कोही हैन। हक्क हादी अतिरिक्त कसैले पनि यो कुरो बुझ्दैन कतै भित्र के छ वेद भित्र के छ त्यहाँ भित्र आफ्नो कुरो छ। यो ब्रह्म सृष्टि बिना जानेन कोही ए सृष्टि ब्रह्म थे न्यारी न होइ भन्ने आउँछ कि आउँदैन चौपाई। ब्रह्म सृष्टि बिना न जानेन कोही ब्रह्म सृष्टि बिना यो रहस्य कसैले पनि बुझ्दैन किनभने ए सृष्टि ब्रह्म थी न्यारी न भए ती आत्माहरू ब्रह्म भन्दा अलग छँदै छैनन्। और बात हमारी ये सुनो जो ये बात ल्याबेगा ईमान 17 साल तिन पर तन मन धन कुर्बान हैन। 17 के रे ये मोहम्मद के दिन में जो ल्याबेगा ईमान 17 साल तिन पर तन मन धन कुर्बान कीर्तनमा पनि यो 17 साल महाराज लेख्नुहुन्छ। ये बात सुन राजा आप हुए खुशाल अत्यन्त खुसी हुनुभयो जाहेर किया दिनको बक्सी किताब हाल। बोलो श्री प्राणनाथ प्यारे की जय। अब 93 प्रकरणबाट एपिसोड चेन्ज हुन्छ है। 93 चौपाईबाट 113 चौपाईको बीचमा अलिकति घटना घट्दछ। ये बात राजा के घर में कोई कोई न आई नजर पर्चो लिजो न काए हिन्दू बाँचे क्यों कर। महाराजको परिवारमा महलमा अन्य व्यक्तिहरुमा कुरानको धारणा चाहिँ कुरान दिमागमा घुसेन सबैले हैन। अनि उनीहरुले बलदिवानलाई गएर भन्छन् कि अनि हिन्दू साधु भएर किन कुरान पढ्छ हेर त राजालाई आज सुनाइरहेको छ यो के हो यो हिन्दू हो कि मुसलमान हो। अब शंखा आउँदछ सुन्दर साथजी। तब बलदिवान ने काजी मुल्ला पण्डित तिनसो देखि गर्ने चर्चा गराई त त्यसपछि बलदिवानले विश्वास ल्याउनु भएको छ प्राणनाथजी प्रति शंका गर्नु भएन। तर राजामा अरु वरिपरि महलका अरूले चाहिँ अब त्यो किसिमको कुरो सुनाएपछि उनीहरुको शंका समाधान त गर्नु पर्यो। बलदिवानले के गर्नुहुन्छ त्यतिखेर आया काजी महोबा भन्ने जग्गाका मुल्लाहरुलाई त्यहाँका मस्जिदका गुरुहरुलाई बोलाएर ल्याएर शास्त्रार्थ गराउनुहुन्छ। शास्त्रार्थमा उनीहरु विजयी प्राणनाथजी विजयी हुनुभयो भने उनीहरु हारे भने पक्का के हुनुहुन्छ महामती प्राणनाथजी भनेर त्यो किसिमको एउटा पस्छ। अब के भन्ने कलियुग कि के हो अब सबैको चित्त बुझाइदिनु परेको छ। त्यो भएर नाम अब्दुल रसुल 300 चर्चा भई कुरान के मकबुल। अब के हुन्छ शास्त्रार्थ हुँदछ कतै ग्रन्थको 300 पुछिया कुरान के एक सवाल एकै जवाफ दिजियो जिन बोलो जवाफ अनेक। र काजीले भन्दछन् मेरे आगे कुरान के कोही न मार्न सके उमी वही पुछ तर कुरान की बात हम। काजीले भने मेरो सम्मान कुरान जान्ने वाला यो संसारमा कोही पनि छैन हैन। कुरान पढ्दा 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 मलाई के भइरहेछ कुरान तमाम तफसिर मुझे सिर याद मलाई पुरै कतै यो कुरान सबै याद छ। मुझे सेती कई खलक मबाट धेरै तालिम लिएर पढे पहुँचे मुराद। सबैले के गरेको छन् शिक्षा लिएर ग्रहण गरेर मनोनुकूल उद्देश्य प्राप्त गर्दै धर्मको प्रचार गरेका छन्। तीसरा वास्ते तुमसे डरतो कोही न ल्याबे ईमान। त्यही भएर हामी एउटा सवाल पुच्छौं भनेर अब यहाँ के हुन्छ शास्त्रार्थ हुँदछ। अब सुन्दर साथले महामती प्राणनाथजीले सोध्नु हुँदछ क्यों दुनिया की पैदाइश लिखी बीच कुरान। कुरान भित्र यो संसारको उत्पत्ति पैदाइशको मतलब भन्छ उत्पत्ति संसारको उत्पत्ति कस्तो प्रकारले लेखिएको छ किनभने बाइबलमा पनि लेखिएको छ गीता भागवतमा पनि लेखिएको छ उपनिषदमा पनि लेखिएको छ। संसारका सबै धर्ममा यो सृष्टिको उत्पत्तिको विषयमा लेखिएको छ भने तपाईको कुरान भित्र कस्तो किसिमले यो सृष्टि भएको भनेर लेखिएको छ। तब जवाफ काजी दिए हम क्यों करे कहे खिलाफ हैन हामी म बताइदिहाल्छु नि भनिसकेपछि 5 भान्त की पैदाइश लिखी अल्लाह कलाम। कुरानमा 5 किसिमको पैदाइश बताएको छ। खबर कोही न पाबै पढी खलक तमाम हैन। तर यसको अनेक चोटी पढ्दा पनि कसैले प्रसंग बुझेको छैन। तर म चाहिँ के छु ज्ञानी छु
तब कुरान आगे धरी खोल देखो किताब। सुन्दर साथले के गर्नुभयो, कुरान सन्मुखमा राखेर यो खोलेर हामीलाई के गर्नुहोस्, कहाँ लेखिएको छ, तिलकर रसुले में लेखिया आए नै जवाफ हैन, उनलाई जवाफ आएन। पुण्य सेती पैदा हुए ये जो आम खलक, एक कहे एक हाथ थे दो हाथ कहे हक, और जमात एक जमात को आए उठाए इब्तदाए, और खिलकत से और पाँचौं पैदाए। 5 किसिमका पैदाइस आउँदछ है सुन्दर साथी कत्य विरुद्ध। पुण्य सेती पैदा हुए, एउटा पैदाइस के छ, पुण्य भनेको हो जा। हामीले भागवतमा भनेको एको हम बहुश्याम, जब नारायणले एक हूँ अनेक हूँ भनिसकेपछि पुण्य हो जा भनेपछि एक किसिमको जीवको, आम जीवको के भयो, आम खलक भनेको जीव सृष्टिको पैदा भयो हैन। एक कहे एक हात से, खुदाको एउटा हातबाट मोहम्मद साहेबको प्रकट भयो। दो हात कहे हक, अनि अर्को हातबाट के भयो, रूह अल्लाह र इमाम मेहदी सद्गुरु र प्राणनाथजीको प्रकट भयो। और एक जमात ले आए उठाए इब्तदाई, अनि एक जमात कहाँबाट आएको छ, इब्तदाई भनेको सुरु मूल मिलाबाट आएका ब्रह्म सृष्टि एक जमात छन्। और एक खिलकत, खिलकत भनेको अक्षरधामबाट ए पाँचौं कि पैदाए। यसरी 5 किसिमको पैदाइस छ। तब पुछ अब्दुल रसुलको तुम हो किन से, सुन्दर साथले सोध्नुभयो तपाईँ चाहिँ यो 5 पैदाइस मध्ये कुन पैदाइसमा पर्नुहुन्छ। अब साँचा बोलियो तुम पैदाइस जिनेसे, तपाईँ जुन पैदाइसीबाट तपाईको उत्पत्ति कुन हो त्यो के गर्नुस्, स्पष्ट गरेर बताउनुस्। तब काजी के दिल में भई जो दुदली, अब कन्फ्युज भयो, दुधार भयो, कुन हो कुन हो। जवाफ आए नै तब बात कही बिचले, जवाफ नआएपछि अब के भयो, आलटाल गर्दै म इब्तदाईबाट भनेका छन्, घरि घरि कताबाट के भयो, दुविधा भए। तब बल्दीवान ने कया ए कही मिया तुम भूल के बात कर तो छुटा वही हुकुम हैन। बल्दीवानले के भन्दछन् हैन, ओए मिया हैन, झुक्केर पनि आफ्नो स्वार्थ आफू नजानेकोले उल्टो उत्तर नदेऊ है तिमीले हैन। त्यो भएर तिम्रो नजरमा त्यो पवित्र ग्रन्थ झुटो हुनेछ, तिमीले जुन अभिमान गरेको थियौ, तिमी यथार्थ के हो, तिमीमा ज्ञान छ भने त बताऊ भनिसकेपछि तब काजी कदम लगा किया सेजदा हक लज्जित भएर ती काजी के गरे, महामती प्राणनाथजीको चरणमा झुकेर प्रणाम गरे। ये तेहकी का पहचान, ये बात बड़ी बुझ। तब बल्दीवान ने काजी से पूछा, मुसा पर सिर पर धरको साँच बताओ, तुम सिरमा कुरान राखेर सत्य कुरो बताऊ, तिमीले ग्रन्थलाई साक्षी राखेर हैन। ये तेहकी का जमाने का खावन्द जो करी थी शरत, के भने उनले आखिरी जमानाको खावन्द इमाम मेहदी यो प्रकट हुनुहुनेछ भन्ने उहाँ महामती प्राणनाथजी गुरुमा प्रकट हुनुभयो भनेर समर्पण हुनुभयो। तब बल्दीवान के कछु साँच आई, दिल में बल्दीवानलाई अब के भयो, ढुक्क भयो कि महामती प्राणनाथजीले त्यसै कुरान पढ्नु भएको रहेछ। कुरान भित्रको रहस्य पनि महामती प्राणनाथजीले खोल्नु हुने रहेछ, केवल अल्झेको रहस्य खोलिदिनु भएको रहेछ महामती प्राणनाथजी। त सारा विश्व जगतलाई मुक्ति दिने यस्तो महान पुरुष हुनुहुँदो रहेछ भनेर महामती प्राणनाथजी प्रति बल्दीवानको विश्वास आउँदछ। अब यता कत्तेको प्रसङ्ग भयो भने अब वेदतिर पनि आउनुहुन्छ है। पण्डित से पूछ देखो कोही चर्चा औरैन से, अब पण्डितबाट पनि कोही जग्गामा यसो शास्त्रार्थ गर्नका लागि तब सुन्दर बल्लभ बद्री और बुलाए पण्डित तिनको लगे पुछ्ने ए बात कैसी। तब सुन्दर शास्त्रार्थ हुँदछ सुन्दर साजी त्यहाँ नजिकैको हैन। बल्दीवानले सुन्दर बल्लभ र बद्रीदास नाम गरेका 3 जना विद्वान पण्डितहरूलाई बोलाएर शास्त्रार्थ गराउनुहुन्छ। तब बद्रीको बुलाएके, ती मध्ये बद्रीलाई पठाउँछन्, बल्लभ र सुन्दरले बद्रीलाई पठाउँदछन्। महाराज सो पुछि बात खरी, प्राणनाथजीले भन्नुभयो बद्री सदस्य तिमी नै शास्त्रार्थ गर भनिदिनु भयो क्या प्राणनाथजी महाराजले। जागृत बुद्धि आइसकेको छ नि त 17 साल महाराजलाई। जो सवाल भागवत के चित्त दे करी, तब बद्रीदास ने पूछी प्रश्न दिल देखान, एक बात श्री कृष्ण जी की होए ना बिना भगवान। 17 साल महाराजले प्रश्न सोध्नुभयो। जब द्वापर युगमा मथुराको जेलमा प्रकट 4 भुजावाला कृष्ण प्रकट हुनुभयो, फेरि उहाँले के भन्नुभयो, यहाँ एकछिनमा अर्को बालक प्रकट हुनुहुनेछ भनेपछि त्यो प्रकट हुने बालक कुन हो र 11 वर्ष 52 दिन पश्चात जुन राधा र कृष्णको सम्बन्ध थियो, राधा किन कृष्णलाई भेट्न जानु भएन, 4 दिनमा फर्केर आउने भने कृष्ण किन फर्केर जानु भयो, गोपीहरू किन गरेन, कृष्णको बिहे रुक्मिणीसँग किन भयो, त्यो कृष्ण को हुनुहुन्छ, त्यो रहस्य बताउनुहोस् कृष्णको भनेर जब 17 सालले सोधेपछि यह बात श्री कृष्ण की होइन बिना भगवान, यो रहस्य त स्वयं परमात्मा बिना कसैले खोल्न सक्दैन भनेर हात उठाउनु भयो। तब श्री महाराज ने पाए बद्री पर सुख हैन।
बद्रीदासको कुरो सुनेर 17 सालमा प्रसन्न हुनुभयो र या चर्चा मिने कया न जाए। 17 सालमाले त्यसको रहस्य बताइदिनु भयो। सब आदि उपरान्त घर जाए बद्री, जब रात परे साँझ परेपछि शास्त्रार्थ सकेर बद्री आफ्नो घरमा जानुहुन्छ। सब पण्डित मिलके बात पुछी, तब सबै पण्डितहरू भेला भएर कैसी तुम चर्चा गरी कैसा दिवा जवाफ, हैन मैं जरा था बोलिया उड़ाए दिए ख्वाब, इन ख्वाब में आज लगा हे तुम्हारे घर फिटकर सबन दिया, क्यों न गए तुम अमर, जब बात रोपी न कि हे फिकर कोही और अब मारो उल्टाए कि बात काई, हैन अब उनीहरूले तिमी हार्नु भनेको त हामी सबै पण्डित हार्नु, हैन तिमीले भनेर अब मनमा अब नसकेपछि अब उनीहरू एउटा बहाना बनाएर 17 सालमालाई के गर्छन्, हम दे त सवाला बनाए कि लेके जाओ तुम, हैन हे बद्री, हैन सुन्दर बल्लभले के गर्दछन्, प्रश्न तयार गरेर तीनजना मध्ये बनाएर फेरि प्राणजीको पासमा पठाउँदछन्। सवाल बनाए रात में बिना जाने निशाना, सम्झे विचार त्यत्तिकै लक्ष्य बिना के गर्दछन्, प्राणजीको परीक्षा लिनका लागि 17 सालको परीक्षा लिनको प्रश्न बनाउँदछन्। प्रातः समय उठ के आए बद्री दरबार, बद्री स्वयं 17 सालको दरबारमा आउनुहुन्छ। बलदिवान सो बात किया हैन खबरदार, भाइ भेट महाराज सो अबै बात करते, हैन 17 साल महाराजसँग भेटेर बलदिवानले 17 साललाई भेट्न खोजिरहेको छन् है पण्डितहरूले, फेरि हिजो शास्त्रता गर्न आएका पण्डितहरूले भनेपछि। तब पुछा महाराजले रात कि बात गए किसो ठौ, हैन 17 सालले भन्यो रातभरि सम्झाको कुरो चाहिँ के लिएर गए तिनीहरू दिमागमा, यसै प्रश्न भागवत को हम तो सब जानता झुटी बात बनाके करने लगे 17 साल महाराज भन्दै हुनुहुन्छ, हैन प्रश्नको उत्तर त मैले दिइसकेँ, यस्तो झुटो प्रश्न उल्टा सिधा प्रश्न गरेर विवाद गर्नका लागि आएका हुन्। तब उता महाराजको चढी बढी रिस, 17 साल महाराजले पण्डित प्रति क्रोधित हुनुभयो। कही बुन्देला न गुरु ना करे कोही न नवावे शिष्य, 17 साल महाराजले आज्ञा गरिदिनु भयो बुन्देलाका जति पनि नगरीका मान्छेहरू छन् अब कसैले पनि यी पण्डितहरूलाई गुरु गर्दैनन्, कसैले पनि शिर नमाउँदैनन्, यिनको पीठ पट्टी शिर पर अब बाँधो जिन कोही, हैन यिनीहरूको शिरमा त्यो एउटा केही निशानी बान्ने केही थियो परम्परा, अब यसले गुरु कसैले नमान्ने यसलाई बुन्देलाको जात यिनको उठ्नु सोए। सुन्दर बल्लभ बद्री भले मिले कली माहे, 14 विद्या निपुण हे पर एकै जान त नाहे, जति नै 14 विद्या ज्ञान भए पनि उनीहरूलाई ब्रह्मको विषयमा थाहा थिएन। फेर बलदिवान आगे भई चर्चा जो र सब पण्डित मिलके मेरा चित्त दिया मरो, र जेर भए सब पण्डित सबै दुखी भए, काफ र मुह सिया करके हो गए आफ्नो ठाउँमा, कालो मुख लगाएर आफ्नो ठाउँमा गएर बसे र उनीहरूको पनि आत्मा जागृति हुन सकेन अंकुर नभएको कारणले। बोलो श्री प्राणनाथ प्यारे की जय। 133 बाट फेरि अर्को प्रसंग आउँदछ है त। एक बात इन और भई सबो कुंवर ठाकुर में खर्च राजा की बख्शिस दिएको धोखो मन में भई। अब के हुँदछ फेरि एउटा घटना घट्दछ। 1.5 वर्ष 2 वर्ष भइसक्यो, 17 साल महाराजलाई शुद्धि छैन, धामधनीको चरणमा समर्पित हुनुभएको छ। सुन्दर साथ त्यो उमङ्ग छ, बिर्सिनु भएछ। सुन्दर साथलाई यत्रो 5000 सुन्दर साथलाई भोजन चाहिँ कहाँबाट चल्दैछ। अनि रानीहरूले कुरो गर्दै हुनुहुँदो रहेछ भित्र। पक्कै यो राजा साधुसँग हैन, यो गुरुसँग पारसमणि हुनुपर्दछ, जसले गर्दाखेरि हैन त्यो पारसमणिले फलामलाई पनि सुन बनाउँछ हैन। त्यही भएर यत्रो यो 5000 लाई यत्रो खर्च कहाँबाट ल्याउने भनेर भित्र कुराकानी गर्दै हुनुहुन्छ। खर्च इत से पहुँचे नै उठट कहाँ से, इनको रसायन पास रसायन ये सब जानी मन से, पक्कै रसायन हुनुपर्छ यो गुरुसँग भनेर भित्रभित्र कुरो गर्नुहुन्छ। र अब 17 साल महाराजले पनि यो कुरो सुन्नु हुँदछ। वर्ष 3 बित गए, 3 वर्ष व्यतीत भइसकेछ। 1743 भइसकेको छ। 3 वर्षसम्म आफ्नो घरमा आएका साक्षात धामधनी सुन्दर साथ, यत्रो सुन्दर साथलाई खर्चको मैले आजसम्म मेरो दिमागमा आएन भनेर 17 साल महाराज दुखी हुनुहुन्छ। लामो प्रसङ्ग छ, भित्र जानुहुन्छ, रोइ कराई गर्नुहुन्छ, पशुतो मान्नुहुन्छ। अनि रानीहरूले केही भोजन खिलाउन ढोका खोल्दा ढोका खोल्नुहुन्न, बलदिवानलाई गएर आग्रह गर्नुहुन्छ, सेनापतिलाई भित्र गइसकेपछि अनि प्राणनाथजीसँग कुरो गर्नुहुन्छ। यो प्रसङ्ग लामो छ है सुन्दर साथजी हैन। बहुत दिलगिरी दिल में माने न साथ को आप हैन, बहुत दुखी हुनुभयो 17 साल महाराज हैन। हम ब्रह्म सृष्टिको साथैमा अजुन भन्न सही, म अहिलेसम्म ब्रह्म सृष्टिमा म हुन सकिन, किन मैले सेवा गर्न सकिन, मेरा सुन्दर साथलाई मेरा धामधनीलाई मैले सेवा गर्न सकिन, म के ब्रह्म सृष्टि भन्नु। हम ब्रह्म सृष्टि के साथ में अजू भइना सही है,
हैन। म ब्रह्मशिष्ट समाजमा गन्न योग्य अहिले पनि बन्न सकिनँ। बहुत दिलगिरी आई दिल में माने आपको साथ, अझहु काम दिनका आएन मेरे हात। यस्तो किसिमको सेवाको यति ठुलो महत्व छ सुन्दर साथी। भएर सेवा आफ्नो योग्यता क्षमता अनुसार सेवालाई सदैव लिनु पर्दछ। विचार किया मन में ये बात, कहाँ जाउँ कि त कहाँ गएर कसलाई सुनाऊ भन्नुभयो। अब यहाँ लामो प्रसङ्ग आउँदछ र गइसकेपछि महामती प्राज्ञाजीको साथमा यो कुरो राख्नु हुँदछ र महामती प्राज्ञाजीले भन्नुहुन्छ कि हे छत्ता पारसमणि त भन्नु नि तिमीले, त्यो पारसमणि भन्दा महान पारसमणि मेरो साथमा छन् हैन। मेरताको सुन्दर साथ राजाराम र झाजन भाइले के गर्नुभएको छ, सेवाको जिम्मेवारी सबै खर्च उठाउनु भएको छ। 3 वर्ष भने चाहिँ यहाँ 43 भयो। मेरतामा कति सालमा जहाँ हुनुहुन्थ्यो प्राज्ञाजी? महामती प्राज्ञाजी मेरता हुँदा कति सालमा हुनुहुन्थ्यो? कति हो कति हैन, 2078 साल भन्नु होला है। फेरि कति साल भनेर सोध्दाखेरि 29 मा सुरत पुग्नु भयो। 17 महिना सुरत बस्नु भयो। 31 लागिगयो। अनि सुरतबाट गुजरात सिद्धपुर पालनपुर हुँदै मेरता पुग्नु भयो। सिद्धपुर 20-22 दिन पुग्दै पुग्दै भनेपछि लगभग 31-32 को समय छ। 31-32 बाट यता 43 सम्म भनेपछि करिबन 11 वर्षसम्मको सम्पूर्ण सेवा राजाराम झाजन भाइले लिनुभएको थियो। र अब यहाँ ममिनको झगडा हुँदछ। अब यो कुरो पाइसकेपछि 17 सालले चिठी लेख्नुहुन्छ। ममिन लेखे ममिनको कहे हे आवे त यी अचरज देखो ममिन कैसा समय हुआ सखत भनेर प्राज्ञाजीले एउटा प्रकरण पनि राख्नु भएको छ किरन्तन। सेवाको लागि लडाई हुँदछ। ए कहाँको व्यापारी तेरो सेवा बन्द गर, मेरो नगरीमा आएका धामधनीलाई म आफै सेवा गर्छु। अलिकति अभिमान आउँछ 17 सालमा। यताका राजाराम झाजन भाइले चिठी लेखिदिनुहुन्छ, औ कहाँको ठुटे महाराज हैन, मेरो धामधनीलाई मैले यत्रो वर्षदेखि सेवा गरेको छु, तिमी को मेरो सेवाको बिचमा बाधा डाल्ने भनेर प्राज्ञाजी ममिन लेखे ममिन सो कहे तो आबे एउटा सुन्दर साथको सेवाको झगडाको प्रसङ्ग पनि प्राज्ञाजीले राख्नु भएको छ है त किरन्तनमा। अब हामी वितक पछाडि पछि यो प्रसङ्ग सम्झेर त्यहाँ प्रकरणमाथि चिन्तन गर्नेछौँ। र महामती प्राज्ञाजीले सुन्दर साथको सेवा भावलाई बुझेर आधा आधा सेवा दिनुहुन्छ दुवैजना। र तब फुरमाई श्री राज ने यावत खर्च साथ में से मेरता का साथ सो भेजे त हम में हैन। बहुत दुखी हुनुभयो। यस्तो प्रसङ्ग आउँदछ। अब यो प्रसङ्ग फेरि बलदिवानलाई गएर सुनाउनु हुँदछ र यस्तो किसिमको प्रसङ्ग हुँदछ सुन्दर साथजी। अब यस पछाडि अब हमको बड़ी उम्मीद है आप हुए अस्वार चले आगे अस्वार में हम जलेब में हुए होशियार। सम्मत 1743 अस्वारी करी जब हस्ती पर चढाए कि आगे सेना चलाई तब अब अगाडि शास्त्रार्थको लागि साक्षात धामधनीलाई लिएर अगाडि निस्किनुहुन्छ। राठ खडोत जलालपुर नजिक कालपी पहुंचे त मुल्ला काजी सहित सब जम्मा किए 300 हदीसों पुरानो चर्चा भई जब जेरा हुए इस्लाम से सब मजहर लेख दिया। तब 1743 मा जलालपुर कालपी भन्ने जग्गामा गएर अब महामती प्राज्ञाजीले हात्तीमा बैठाएर लगेर शास्त्रार्थ गर्नुहुन्छ र सबैले भन्दछन् हम तहकीक किया खाबिन्द जमाने की हैन, आखिरी जमानाको खाबिन्द हुनुहुन्छ भनेर प्राज्ञाजीलाई स्वीकार गर्नुहुन्छ। कतिले स्वीकार गर्नुहुन्न। मन करी करी रोशनले लेखी बिच कुरान हैन। अब कियामतका 7 निशानीहरुमाथि चर्चा हुन्छ। यो प्रसङ्ग छ, यसलाई चिन्तन गर्नु होला हजुरहरुले। र फेरि यस पछाडि फेरि महामती प्राज्ञाजी 17 साल महाराजसँग कहाँ जानुहुन्छ? चित्रकूट भन्ने जग्गामा जानुहुन्छ। चित्रकूट भन्ने सुन्नु भएको छ नि हजुरले? पुग्नु भएको छ होला कतिजना त हैन? चित्रकूट भन्ने जग्गामा जानु हुँदछ। बोलो श्री प्राणनाथ प्यारे की जय। चित्रकूट भन्ने जग्गामा राम वनवास बस्नु भएको स्थान पनि यो थाहा छ हजुरलाई हैन? चित्रकूटमा गएर के गर्नुहुन्छ? 1 वर्षसम्म बस्नुहुन्छ र चित्रकूटमा के हुन्छ? कियामत नामक ग्रन्थ अवतरण हुन्छ। थाहा छ हजुरलाई हैन? 1744 मा चित्रकूटमा जानु हुँदछ सुन्दर साथजी। र चित्रकूटमा बडा कियामतनामा र छोटा कियामतनामा 17 साल महाराजलाई बक्सिस दिनुहुन्छ। छत्ता कहे भन्ने आउँछ कि आउँदैन? महामती कहे भन्ने आउँदैन क्या कियामतमा? 17 साललाई शोभा दिनु हुँदछ। श्री राजले चले चित्रकूट लियो महाराज दिल में सेवा में भंग होतै कोई इलाज करो इनसे तब सेवा वास्ते पहुँचाए सब साथ। यस्तो किसिमको प्रसङ्ग आउँदछ। तहाँ 1 वर्ष रहे। 1 वर्ष रहनुहुन्छ चित्रकूटमा। बडा कियामतना र छोटा कियामतनामा उत्रिन्छ। र 1745 मा 1745 को समय आउँदछ जब, किन 43 मा उहाँ जानुभयो, 44 मा चित्रकूट बस्नुभयो, 1745 मा
महारासको प्रसङ्ग आउँदछ सुन्दर साजी, रासलीलाको प्रसङ्ग आउँदछ। बिजावर तलाउ अलि पर, पन्नादेखि अलि टाढा पर्छ। त्यहाँनिर सुन्दर साथले जब राजी प्राणनाथजीले ब्रजरासको व्याख्या गर्नुहुन्थ्यो, ब्रजमा हामी गोपी थियौँ होइन, श्रीकृष्ण हुनुहुन्थ्यो, हामी त्यो अज्ञान कालमायाको ब्रह्माण्ड पनि कसरी श्रीकृष्णप्रति समर्पित हुन्थ्यौँ भनेर वर्णन गर्दा सुन्दर साथले अर्जी गर्नुहुन्छ कि हे महामती प्राणनाथजी, हामीलाई पनि त्यो आनन्द दिलाइदिनुहोस् भन्दा स्वयं श्रीकृष्ण के गर्नुहुन्छ, मुकुट बनाएर 16 वर्षको किशोर श्रीकृष्ण हुनुहुन्छ, अनि गोपी बाइजु महारानी राधा स्वरूप हुनुहुन्छ। सुन्दर साथ सबै गोपी भावमा 1 महिनासम्म बिजावर तलाउमा के गर्नुहुन्छ, रासलीलाको अनुभव गराउनुहुन्छ। त्यो परम्परा आजसम्म पनि चल्दै आएको छ। जब पूर्ण सदी 11 तब जागनी रास तमामा, मन चाहे सुख दे सबो, हँसते उठे घर धाम भनेर यो पन्नाको रासको विषयमा महामती प्राणनाथजीले सनन्द ग्रन्थमा पनि भन्नुभएको छ। र शरद पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म 1 महिनासम्म रास यहाँनिर खेलाउनु भएको त्यो प्रसङ्ग पनि आउँदछ सुन्दर साजी, त्यो प्रसङ्ग। र पद्मावतीपुरी धाममा यसरी जागनीको रासको लीला प्रसङ्ग आउँदछ। तपाईँहरू सबैजना पद्मावतीपुरी धाम जानुभएको छ होइन, यो मन्दिर सुरुमै निर्माण गरिदिनु भएको। घुमट बङ्गला बन्यो हे धनीजीको, हिरन तखत धराए, रतन जडित पद्मावती सोए, देव सकल ललचाए। र महामती प्राणनाथजी महाराज यही बङ्गलाजीको जुन सिंहासन छ भित्र, यहीँ 11 वर्ष बसेर चर्चा गर्नुहुन्थ्यो। अब अष्टप्रहरको वितकमा यो सबै हामी भोलिबाट दर्शन गर्छौँ, कुन प्रहरमा कहाँ बसेर कसरी चर्चा गर्नुहुन्थ्यो। यो बङ्गलाजी जसलाई धर्म संसद पनि हुन्छ, महामती प्राणनाथजी 11 वर्षसम्म यो आसनमा बसेर सुन्दर साथलाई परमधामको ज्ञान प्रकट गराइदिनु भयो। र गुम्मटजी सबैलाई थाहा छ सुन्दर साथजी, सबैजना जानुभएको छ। यो गुम्मटजीमा यो प्रसङ्ग मूल मन्दिर भयो। त्यसपछि जुन हजुर रास पूर्णिमामा जानुहुन्छ नि, त्योभन्दा अगाडि तेरसको यात्रामा यो गेट भनेको कहाँको हो, खेजडा मन्दिरको। दशमीको दिन छत्रसाल महाराजलाई आशीर्वाद दिनुभएको होइन, जलपुकार नाम गरेको। अनि युद्ध जितेर आइसकेपछि छत्रसाल महाराजले खेजडा मन्दिरबाट महामती प्राणनाथजीलाई सवारी लिएर गएर बङ्गलाजीमा लानुभएको त्यो परम्परा आजसम्म पनि चल्दै आएको प्रसङ्ग छ। बाइजु महारानीको मन्दिर जो जानुभएको छ हजुरलाई सजिलो छ बुझ्न होइन, साक्षात् श्यामा महारानी स्वरूप बाइजु महारानीको अलिक 53-54 बनेको है। बाइजु महारानी त अग्नि शरीरबाट अग्नि प्रकट भएर धाम जानुभएको। र यो ठाउँमा साक्षात् छत्रसाल महाराजले बाइजु महारानीको साक्षात् स्वरूप दर्शन गरिसकेपछि यहाँनिर छत्रसाल महाराजले बनाइदिनु भएको दरबार बाइजु महारानीको दरबार र सद्गुरु मन्दिर यो होइन, साक्षात् सद्गुरु महाराजको मूल मन्दिर बनाइदिनु भएको छ छत्रसाल महाराजले। यस्तो किसिमको प्रसङ्ग पन्नाको प्रसङ्गमा धेरै प्रसङ्ग आउँदछन्। र अरू धेरै घटनाहरू घट्दछन् है सुन्दर साथजी। जस्तै म सङ्केत नभन्ने एकजना भट्टाचार्य नाम गरेका विद्वान हुनुहुन्छ, 40 वर्षसम्म वृन्दावनमा गएर भागवत पढेका यति धेरै विद्वान हुनुहुन्छ कि उहाँलाई लाग्छ कि मै निष्कलङ्क बुद्ध कल्की अवतार हुँ। श्रीमती प्रणामी हुनुहुन्छ, निजानन्द सम्प्रदायमा दीक्षित हुनुभएको छ। अनि ल मेरै आरती उतार, मै निष्कलङ्क बुद्ध के को प्राणनाथजीको कता जान्छौ तिमी, मै हुँ विद्वान भनिसकेपछि ठिक छ म हजुरको आरती पनि उतार्छु, हजुरलाई निष्कलङ्क बुद्ध कल्की अवतार पनि मान्छु, तर एकचोटि प्राणनाथजीको दर्शन गर्नुहोस् हजुरले, प्राणनाथजीसँग शास्त्रार्थ गर्नुहोस्, शास्त्रार्थ गरेर तपाईँ हार्नुभयो भने म हजुरलाई साक्षात् विजयाभिनन्द निष्कलङ्क बुद्ध अवतार मान्छु भनिसकेपछि अब भट्टाचार्य महामती प्राणनाथजीको पासमा जानुहुन्छ। जाँदै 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 गर्दाखेरि जब किलकिला नदीको किनारमा पुगिसकेपछि साना 11-12 वर्षका नानीहरू प्रकटवाणी गाउँदै हिँडिरहनु भएको हुन्छ। बलिला हम जाहिर करे ज्यू सुख सैया हृदय धरे, पीछे सुख होसी सबन पसरसी 14 भवन, ना ईश्वर ना मूल प्रकृति, तादिन की कहूँ आपा बीती, निज लीला ब्रह्म बाल चरित्र। भट्टाचार्यले जब ती प्रकटवाणीका शब्द सुनिसकेपछि बिस्तारै बिस्तारै मै अवतार हूँ, मै हुँ भनेको त बिस्तारै शुद्धि हराउँदै गयो। अनि यी नानीहरूले जुन समयमा ईश्वर होइन मूल प्रकृति उत्पत्ति भएको थियो त्यो कुरो भन्दैछु भनिसकेपछि उनको पनि समझमा नआएको कुरो सुनिसकेपछि उनको अभिमान के हुँदै गयो,
घट्दै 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 अभिमान गइसकेपछि जब महामती प्राणजीको शरणमा आएर शास्त्रार्थ हुँदछ, महामती प्राणजीले सम्पूर्ण यथार्थ बोध गराइदिनुहुन्छ र उहाँले के गर्नुहुन्छ, साक्षात् परमात्माको पहिचान गराइदिनुहुन्छ। र त्यही समयमा महामती प्राणजी महाराज कथा गरिराख्नु भएको त्यो मुखमा के हुन्छ, जलन हुँदछ, पोल्दछ महामती प्राणजीले, गाह्रो हुँदछ, मानु केही तातो मुखमा पस्यो जस्तो। सुन्दर साथले गरे के भयो श्रीजी, के भयो धनीजी भन्दाखेरि महामती प्राणजीले भन्दै हुनुहुन्छ, उहाँ खम्बातमा मोटसा भाइकी छोरीले हतारमा तातो खिर प्रसाद लगाइछन्, त्यही भएर मेरो जिब्रो पोलिरहेको छ भने प्राणजीले भने भट्टाचार्यलाई विश्वास लागेन। जसरी लालदास महाराजलाई हैन सोही घडी सोही पल भन्दा विश्वास नलागेर मार्कण्डेयको दृष्टान्त सुनाउनु भएको थियो नि महामती प्राणजी, त्यसरी नै यी भट्टाचार्यले अलिकति शङ्का हुँदछ। र त्यस पछाडि यस्तो तातो खिर प्रसाद लाइन, त्यही भएर जिब्रो पोलेको भने चाहिँ उनलाई विश्वास नलागेको छ, जाउन् त भनेर पठाइदिनुहुन्छ महामती प्राणजीले। र भट्टाचार्य जब खम्बातमा पुगेर सोद्धाखेरि त यथार्थ प्राणजीले भनेको हुन्छ, त्यसपछि उहाँ पछुतो मानेर प्राणजीप्रति परमात्माप्रति शङ्का ल्याएर प्राणजीको श्रीचरणमा के हुनुहुन्छ, समर्पित हुनुहुन्छ। त्यो एउटा प्रसङ्ग भयो। अब अर्को ललिताको प्रसङ्ग छ। वारी रे वारी मेरे प्यारी, वारी रे वारी, सबै सुन्दर साथले गुनगुनाउने, सबैको दिल दिमागमा भएको बाणी होइन। यो बाणी लगभग बाणी गायन हाम्रो प्रतियोगितामा धेरै सुन्दर साथले गाउनु भएको सुन्दर बाणी, जुन बाणी ललिताको भाव हो, महामती प्राणजीको श्रीमुखबाट लेखेको होइन। ललिताको त्यो भावलाई महामती प्राणजीले बाणीमा स्थान दिनुभएको होइन। किनभने को टबेर ललिता भनेको छ नि त्यहाँ। र कारी कुमत कुब कुचल ऐसी, महामती प्राणजीले त्यस्तै कुब्जी काली हिँड्न नसक्ने कुरूपलाई जब महामती प्राणजीले यसो झेल्ना गर्दा यसो जल छड्किदिनु भएको थियो होइन, कठिन करोडो नारी होइन, अब के गर्नुभयो, म माथि कृपा गर्नुभयो परमात्माले भनेर सुन्दर 5 चौपाईको भाव पनि यहाँको प्रसङ्गमा आउँदछ। हामी पछि किरन्तनमा हेर्नेछौँ। त्यो एउटा प्रसङ्ग छ, हजुरलाई बुझेको प्रसङ्ग हो, सटिकमा बताएँ। अब लालदास महाराजको वितकमा भएका धेरै छन् होइन, धेरै युद्धहरू, 52वटा युद्ध भन्ने पनि आउँछ, 322वटा युद्ध भन्ने पनि आउँछ, मूल 52 युद्ध। र कहिलेकाहीँ छत्रसाल महाराजका 52वटी रानी भन्छन् नि, विवाह गरेका रानी होइनन्। त्यतिखेर के नियम थियो भने, जसले जुन राजाले जुन ठाउँको युद्ध जित्दछ त्यहाँको राजकुमारी पाउने पहिलेदेखिको परम्परा, युद्धको परम्परा होइन, त्यो अर्थमा हो। र यसरी धेरै महामती प्राणजीको आशीर्वादले युद्ध जित्नुहुन्छ। लच्छीदासको कडाको प्रसङ्ग छ होइन, लच्छीदासको कडा थाहा छ नि हजुर सबैलाई होइन, त्यो प्रसङ्ग पनि थाहा छ। त्यस्तै गरी हाम्रा मन्दिरहरू भए होइन, खेजडा मन्दिर, चोपडा हवेली होइन, गुम्मट बङ्गलाजी, बाइजुराज मन्दिर, त्यस्तै सद्गुरु मन्दिर होइन, यस्ता प्रसङ्गहरू धेरै आउँछन्। र हामी अब केही पन्नाका घटनाहरू सहित भोलिबाट हामी अष्टप्रहरको वितकमा प्रवेश गर्नेछौँ होइन। 22 अश्वारो मारी फौज 3000 भाग जाए भेड जिउ बिना तेज कुवार। जब प्राणजीले आशीर्वाद दिइसकेपछि 22वटा सेना हुनु, छत्रसाल महाराजसँग 22वटा सेना होइन, अनि पुर्दल खानका 3000 सिपाही होइन हुँदाखेरि पनि महामती प्राणजीको आशीर्वादले त्यो युद्ध पनि जित्नुहुन्छ। यो प्रसङ्ग पनि आउँदछ। यस्ता धेरै प्रसङ्गहरू छन्। फेर जेतपुरका राजा ने यहाँ आई मुहिम कर ताको खुवारे सकिया पुरा लाना तौ पर मुहिम खटो लागे राजा ओर सके उतै पटकिया हुकुम जड समेत उखाडे। अब विभिन्न सम्पूर्ण ठाउँमा के गर्नुहुन्छ, शास्त्रार्थ गर्दै युद्ध गर्दै छत्रसाल महाराजले प्राणजी महाराजको आशीर्वाद पाउनुहुन्छ। र अर्को छत्रसाल महाराज सुन्दर साथको सेवा गर्न, युद्ध गर्न अलिकति आर्थिक कम स्थिति भएको कारणले महामती प्राणजीले त्यो भाव बुझेर के गरिदिनुहुन्छ, हे छत्ता तिमी आफ्नो घोडा लिएर बिहानदेखि सूर्य अस्त हुन्छ तिमी दौडेर आऊ भनेर पठाइदिनुहुन्छ। अनि दौडेर आऊ अनि यहाँ आएपछि तिमीलाई राज बताइदिन्छु भन्दाखेरि छत्ता तेरे राजा में धक धक धरती हुए, जित्त जित्त घोडा पक धरे, तित फत्ते होए, तित तित हिरा होए होइन। त्यो आशीर्वाद पनि दिनुहुन्छ। त्यो प्रसङ्ग पनि आउँदछ। हजुर हामी सबैलाई थाहा पाएको प्रसङ्ग हो होइन। यस्ता धेरै प्रसङ्गहरू आउँदछन् र हामी अष्टप्रहरको वितक 2 दिनमा चिन्तन गर्नेछौँ, जसमा 36 कारखाना पनि आउँछन्। जाडो गर्मीको सेवा अन्तर्ध्यानको लीला जति सकिन्छ संक्षेपमा चिन्तन गर्ने कोसिस गर्नेछौँ। र लालदास महाराजले चाहिँ लगभग यति नै लीला राख्नु भएको छ। धेरै लीला छन् यसो त पन्नामा होइन। प्राणजी धाम गएपछि पछाडि पछाडि पनि धेरै लीलाहरू छन्। र समग्रमा अष्टप्रहरको लीलामा परमधाममा जस्तो लीला हुन्थ्यो त्यस्तै पद्मावतीपुरी धाममा लीला हुन्छ। अलिकति संसार भएको हुनाले यहाँनिर अलिकति साधना बेसी हुन्छ।
यो प्रसङ्ग पनि आउँदछ, हजुरहरूले चिन्तन गर्नुहोला भन्दै भन्दै सम्पूर्ण सकल सुन्दर साजीलाई कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै आजको प्रसङ्गलाई यही विश्राम गर्नेछौँ र भोलि र पर्सि हामी पद्मावतीपुरी धामभन्दा अन्त जाने छैनौँ। गुम्मटजी, बङ्गलाजी, सुन्दर साथको सेवा होइन, कसरी अष्टप्रहर धामधनीलाई सेवा गरे यो प्रसङ्गमाथि संक्षेपमा, अब चौपाई चौपाई गयो भने त 300-400 चौपाई छन् होइन, 3500 चौपाई हुँदैछ। हामीसँग जम्मा चौपाई छन् 4300 चौपाई छन्, 700-800 चौपाई छन् होइन। त्यो भएर जतिसम्म सकिन्छ सार संक्षेपमा मूल प्रसङ्गहरूलाई चिन्तन गर्नेछौँ भन्दै भन्दै आजको प्रसङ्ग पद्मावतीपुरी धामको साक्षात् जुन परमात्माको लीला छ यो लीलालाई चिन्तन गर्नेछौँ, साधना गर्नेछौँ भन्दै भन्दै आजको प्रसङ्गलाई जय जयकार लाउँदै चौपाई दोहोऱ्याउँदै विश्राम गर्छु। मामती कहे साथ जी यह कीमत की बात, जब आए तुम पर नमिने तब की विख्यात, तब की विख्यात। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री 5 पद्मावतीपुरी धाम की जय, गुम्मट वाले की जय, पंजे वाले की जय, 5वां स्वरूप की जय, सद्गुरु महाराज की जय, 3 पुरी धाम की जय, सकल सुंदर साथ की जय, सकल सुंदर साथ को प्रणाम। धेरै धेरै साधुवाद आदरणीय गुरुजी श्यामदास महाराजजीलाई। अति सुन्दर प्रसङ्गहरू हामीलाई श्रवण गराउनु भयो र हामीले श्रवण गर्ने अवसर प्राप्त गर्यौं। धेरै धेरै साधुवाद अर्पित गर्दै प्यारे सुन्दर साथ भक्तजनहरू, हामी कार्यक्रमको लगभग अन्तिम समयमा छौं। हामीहरू आजका मेलाकर्ता हुनुहुन्थ्यो रोशन बन्जाराज्यू, उहाँले हामीलाई रु 1050 रुपियाँ दिएर सहयोग पनि गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद अर्पित गर्दै भोलिको मेलाकर्ता हुनुहुन्छ पोखरा निवासी आदरणीय सुन्दर साथी नकुल घोर्सानीज्यूको परिवारबाट भोलिको निछावर सेवा रहनेछ। हामीसित अर्जी गायनमा प्रेम सागर भाइ हुनुहुन्छ। त्योभन्दा अगाडि हजुरहरू सबैलाई जानकारी गराउन चाहन्छु, हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समिति कास्कीद्वारा आयोजित खुल्ला रक्तदान कार्यक्रम यही सोमबार कृष्ण प्रागट्य महोत्सवको पावन अवसरलाई पारेर युवा परिषदको वार्षिक कार्यक्रमै हो। यो खुल्ला रक्तदान कार्यक्रम जुन श्रीकृष्ण प्रणामी मन्दिर अथवा पोखरामा पनि हुँदैछ र 14 गते बिहान 7 बजेदेखि सुरुवात हुने कार्यक्रम 10 बजेसम्म रहनेछ। हजुरहरू सबैलाई उपस्थित गरी अनुरोध गरिन्छ र कसैको जीवन रक्षाको लागि श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समितिद्वारा आयोजित अति सुन्दर कार्य हो यो रक्तदान, खुल्ला रक्तदान कार्यक्रम जुन 14 गते रहने हजुरहरू सबैलाई जानकारी गराउन चाहन्छु र त्यसमा सहभागिता जनाइदिनु हुन पनि अनुरोध गर्दै आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू, हामीसित अर्जी गायनमा हुनुहुन्छ आदरणीय पोखरा निवासी तपाईँ हामी सबैको चिर परिचित आदरणीय भाइ प्रेम सागर भाइलाई माइक्रोफोन हस्तान्तरण गर्छु। प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय। साक्षात धामधनी राज्य श्यामाजी लगायत सम्पूर्ण सुन्दर साथीहरू, हजुरहरू सबैको कोमल चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। पिया तुम होते सी की जियो मैं अर्ज करूं मेरे पीव जी, हम जैसे तुम जीन करो मेरा तलफ तलफ जाए जीव जी, जीवड़ा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी, आस वीरानी तो करूं पिया, जो कोई दूसरा हो जी,
सब विध पियाजी समर्थ दिन रैन जात रोए रोए जी जन्म अंधे जो हम होते पिया सो तुम देखत की जी जब तुम आप दिखाओगे तब देखूंगी नैनन भर जी एती पुकार पिया सुन के अब ढील करो तुम जीन जी क्षण क्षण खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी एती अर्ज मैं तो करूं पिया जो आड़ी भई अंतराय जी सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी पिया राखो कदमों के पास जी तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी इश्क सो सेवा करूं पिया सब अंगो साक्षात जी सदा सुखदाता धाम धनी में कहा कहूँ इन बात जी श्री महामती युगल स्वरूप परवारी अंगना बलि बलि जात जी सदा सुखदाता धाम धनी में कहा कहूँ इन बात जी सदा सुखदाता धाम धनी में कहा कहूँ इन बात जी श्री महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी श्री महामती युगल स्वरूप परवारी अंगना बलि बलि जात जी अंगना बलि बलि जात जी बोलो श्री धाम के धनी की जय प्रणाम धेरै धेरै साधुवाद आदरणीय प्रेम सागर भाइलाई अति सुन्दर तरिकाबाट उहाँले अर्जी गान गर्नुभयो धेरै धेरै साधुवाद र परमात्माको अनुकम्पा मेहर सधैँ बनिरहोस् हजुर सबैले स्क्रिनमा देखिरहनु भएको छ श्री कृष्ण प्रणाम युवा परिषद नेपाल जिल्ला कार्य समिति कास्की श्री कृष्ण प्रणाम प्रागट्य महोत्सव पावन अवसरमा खुल्ला रक्तदान कार्यक्रम जुन श्री कृष्ण प्रणाम मन्दिर पोखराको प्राङ्गणमा यही आउँदो सोमबार 14 गते कृष्ण प्रागट्य महोत्सवलाई अवसर पारेर बृहत खुल्ला रक्तदान कार्यक्रम हुँदैछ हजुर सबैले सहभागिता जनाइदिनु होला हजुर सबैलाई आग्रह गर्दै आजको पालो लिनुहुने रोशन बन्जाराज्यू त्यस्तै गरी बाणी गान गर्नुहुने वन्दना दुलालज्यू र अर्जी गान गर्नुहुने प्रेम साकरज्यू र परम आदरणीय परम वन्दनीय प्राप्त स्मरणीय गुरुज्यू श्यामदास महाराजजी लगायत जुम एप मार्फतबाट हामीसित जोडिनुहुने पोखरा तनहुँ रौतहट लमजुङ चितवन हेटौडा काठमाडौँ भक्तपुर झापा इटहरी धनगढी सिलगढी
त्यस्तै विराटनगर, बुटोल, इन्डिया, कालचिनी, मादराट, युएसए, युके र विश्व जगतबाट हामीसित जोडिनु सबै सुन्दर साथीहरुप्रति धेरै धेरै साधुवाद अर्पित गर्दै हजुरहरु सबैको लागि शुभरात्रि भन्दै हजुरहरु स्वस्थ रहनु होला भन्दै बोल्ने क्रममा केही त्यस्ता गल्ती त्रुटिहरु भएको भए क्षमा दिनु होला भन्दै हजुरहरु सबैसँग बिदा हुन्छु। भोलि फेरि 7:50 मा हाम्रो भेट हुनेछ। हजुरहरु सबैलाई शुभरात्रि भन्दै बिदा हुन्छु। हस्त प्रणाम।